नयाँ आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ। यहाँनिर हामीले यो गन्तीको पुस्तकलाई है पढेका छौँ, अनि हामीले परमेश्वरको मैले अस्तिको हप्ता चाहिँ स्थानीय मण्डलीसँगको एउटा सम्बन्धको कुरा गरेको थिएँ, तर आज चाहिँ म तपाईँहरूलाई स्थानीय मण्डलीको महत्त्व, यसको आवश्यकता र यसको स्वर्गीय क्रमको विषयमा केही कुरा आज म तपाईँहरूलाई बताउने प्रभुले मलाई बोझ दिनुभएको छ। किनभने हामीलाई प्रभुले जब उद्धार दिनुभयो, उद्धार दिइसकेपछि चाहिँ प्रभुले हामीलाई आफ्नो मण्डलीमा प्रभुले ल्याउनु भएको छ, अनि परमेश्वरले हामीलाई मण्डलीमा चाहिँ बडो अनुशासित ढङ्गले आज प्रभुले हामीलाई चलेको चाहनुहुन्छ। यस कारण हामी लागि गीत पनि गायौँ, परमेश्वरको घर चाहिँ जीवित परमेश्वरको मण्डली, यो चाहिँ सत्यको खाँबो र जग हो, अनि यहाँ चाहिँ कसरी चल्नुपर्छ सो चाहिँ हामीले जानिराख्नुपर्छ। अघि अब हामी चल्न जानेनौँ भने, हामी हिँड्न जानेनौँ भने सबै कुराहरूलाई थामिकै भएर जान्छ। त्यसैले गर्दा यो प्रभुले हामीलाई मण्डलीको एउटा आत्मिक अनुशासनलाई कायम राख्नको लागि एउटा आत्मिक नियमहरू प्रभुले हामीलाई दिनुभएको छ, अनि त्यस विषयमा पनि हामीले जान्नु चाहिँ अति नै जरुरी छ है। त्यस कारण आज हामी त्यो विषयलाई चाहिँ केही कुराहरू यहाँनिर हेर्नेछौँ। त पुरानो नियममा जब इजरायलीहरूलाई प्रभुले आज लाल समुद्र अर्थात् मिश्र देशबाट निकालेर अब यिनीहरू ल्याउनु भयो, अनि यिनीहरू चाहिँ कनानको है आज यात्रामा आज उनीहरू छन्। अब यिनीहरूलाई परमेश्वरले बसोबास गर्नको लागि यति साह्रो एउटा नियममा, एउटा अर्डरमा यिनीहरूलाई चाहिँ यहाँनिर एउटा अनुशासनमा ल्याएका हामी देख्छौँ। र यहाँनिर के भन्यो भनेदेखि, प्रभुले मोसा र हारुनलाई यसो भन्नुभयो अरे, इजरायलीहरूले हरेक मानिसले आफ्ना आफ्ना पुर्खाहरूको निशानासित आफ्नै झन्डा लिएर पाल टाँगेर बसोस्। हामीलाई थाहा छ इजरायलको 12 गोत्रहरू थिए होइन, अनि परमेश्वरले यी गोत्रहरूलाई चाहिँ आज यो गोत्रको त्यहाँ मिसेर त्यो गोत्रको त्यहाँ मिसेर छासमिस आज प्रभुले आज बस्न दिनु भएन। उनीहरू आफ्नै दाजुभाइहरू, काका भतिज त्यहाँनिर छ है, दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन् होइन। अब हामी त जोइन्ट फ्यामिलीमा बस्दाखेरि धेरै हाम्रो आफन्तहरू हामीसँग अटेर बसेको हुन्छ। तर प्रभुले यहाँनिर के भन्नुभयो भनेदेखि, अब तिमीहरू चाहिँ हरेकले आफ्नो आफ्नो पुर्खाको जहाँ झन्डा छ, अनि त्यो झन्डामा चाहिँ तिमीहरू आज त्यो झन्डा आफ्नो पुर्खाले जहाँनिर झन्डा गाड्छ त्यो झन्डाको वरिपरि तिमी आज पाल टाँगेर बस्नु। यो झन्डा यो गोत्रको झन्डा चाहिँ यहुदा गोत्रको आज चाहिँ यहुदै गोत्रको आज झन्डाको वरिपरि जसको सिमाना त्यहाँनिर तोकिएको, यहाँनिर तपाईँले दुई पददेखि तिन पददेखि पढ्दै 33 पदसम्म जानुभयो भने फल्ना गोत्रलाई फल्नादेखि फल्ना झुल्किएको घामसम्म पूर्व पश्चिम त्यहाँ सबै सिमाना बताउने गएको छ। त यो एउटा यति साह्रो यहाँनिर एउटा ईश्वरीय क्रममा ल्याउने कुरालाई चाहिँ यसले सङ्केत गर्छ। लापरवाही जतासुकै आज हामी आफ्नै हो भन्ने जतासुकै बस्नु हुँदैन, तर उनीहरूले एउटा सिमाना यहाँनिर बाँधिदिएको छ। अनि झन्डाले चाहिँ एउटा आफ्नो चिनारीलाई, आफ्नो पहिचानलाई है आज एउटा के अरे एउटा चिनोको रूपमा त्यो झन्डा राखिदियो होइन। जस्तै अब अहिले हाम्रो राष्ट्रिय झन्डा, नेपालको झन्डा, बेलायतको झन्डा, हरेक देशको आफ्नो आफ्नो झन्डा छ, अनि त्यो झन्डा त्यो देशको पहिचान हो, चिनारी होइन। अनि हामी पहिला स्कुलमा पढ्दाखेरि है आज यो कुरा पनि हामीलाई थाहा छ, स्कुलमा पनि हाम्रो सदनहरू भन्थ्यो होइन, कसैको अब 4 सदन, 5 सदन, 10 सदनसम्म हुन्थ्यो, अनि हरेक सदनको आफ्नो आफ्नो निलो, रातो, पहेँलो, हरियो झन्डाहरू हुन्थ्यो है। अनि अब म कुन सदनको हो, अनि म त्यो सदनको मेरो झन्डा फ्ल्याग निलो छ कि रातो छ कि पहेँलो छ कि, अनि त्यो झन्डा अब म चाहिँ के गर्नुपर्छ, पुगिनुपर्छ। अनि खेलकुदहरू पनि एवं रीतिले अब मानिलिउँ है, अब मैले हाम्रो जो सदन चाहिँ कस्तो दशरथ सदन है, आज धर्मभक्त सदन, अनि त्यसपछि यता शुक्रराज सदन भन्ने अब यो है शहीदहरूको नामको सदन थियो हाम्रो स्कुलमा। अनि हामी आफ्नै सदनबाट फुटबल खेल्नुपर्ने, आफ्नै सदनबाट म कुद्नुपर्ने, आफ्नै सदनबाट मैले है आज हाई जम्प गर्नु पऱ्यो, लङ जम्प गर्नु पऱ्यो, या त कुनै पनि मैले एथलेटिक्सको है आज मैले त्यहाँनिर सहभागी भयो भनेदेखि म मेरो आफ्नै सदनको अनि म झन्डा हालेर चाहिँ
आज त्यहाँनिर कुद्नुपर्ने यात्रा मैले काम गर्नु पर्छ। र यस्तै प्रकारले परमेश्वरले यो इजरायलीहरू एउटै दाजुभाइ भए तापनि परमेश्वरले नै आफ्नो आफ्नो आज एउटा झन्डा दिनुभयो। अनि त्यो झन्डालाई हेरेर चाहिँ मेरो पुर्खाको झन्डा त यहाँ पो रहेछ, होइन म यो पुर्खाको झन्डामा बस्नु दिन मलाई मन परेन, म चाहिँ यहुदाको मान्छेले चाहिँ म चाहिँ सिमोनकोमा पुगेर बस्नु पर्यो, या त म है उता के अरे अर्कै बिन्यामिनकोमा गएर बस्नु पर्यो भनेर उनीहरूलाई त्यस ढङ्गले लापरवाही हुनु दिनु भएन। त यसले चाहिँ अब तपाईँ र मैले नयाँ भाषामा त्यो सिक्ने कुरा चाहिँ के हो, प्रभुले तपाईँ र मलाई आज उद्धार दिनुभएको छ, हामीलाई बचाउनु भएको छ, त बचाइसकेपछि हामीलाई प्रभुले चर्चमा मण्डलीमा ल्याउनु भएको छ, अनि हामी हरेकलाई प्रभुले एउटा है एउटा स्थानीय मण्डली अथवा लोकल चर्च हामीलाई प्रभुले दिनुभएको छ हो। यसकारण मैले अस्ति चाहिँ लोकल चर्चको विषयमा आज अस्ति कुरा गरेको थिएँ। अब हामीलाई यो चर्चलाई तीन तीन प्रकारले यसको परिभाषा गरिएको छ बाइबलमा। एउटा चाहिँ घरको मण्डली भन्छ, होइन, परमेश्वरको मण्डली चाहिँ आज त्यतिखेर समयमा घर घरमा पनि आज सानो सानो मण्डलीहरू थिए, अनि त्यो मण्डलीहरूलाई चाहिँ घरको मण्डली भनेर सम्बोधन गरिएको छ। अब यो कुरा तपाईँले रोमीको किताब 16:5 पढ्न सक्नुहुन्छ, 1 कोरिन्थी 16:19 पढ्न सक्नुहुन्छ, कलसी किताब 4 अध्यायको है आज तपाईँले 4:15 पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ घरको मण्डलीको विषयमा कुरा गर्नुभएको छ प्रभुदास पावलले। त्यसपछि एउटा स्थानीय मण्डली, त्यो घर घर आज मिलेर एउटा लोकल एरियामा स्थानीय ठाउँमा सेवा गर्ने ठाउँलाई चाहिँ हामी लोकल चर्च अथवा हाम्रो स्थानीय मण्डली भन्छौँ, होइन। अनि यो स्थानीय मण्डलीको एउटा जुन कन्सेप्ट छ है, अब यो यो स्थानीय मण्डलीहरू चाहिँ आज त्यो घर घरहरू मिलेर गर्ने एउटा ठाउँ होइन। यो कुरा हामी अलिकति बुझ्नको लागि चाहिँ नि पहिला मैले रोमको किताब 16 अध्यायको है आज मैले यहाँनिर केही पदहरू तपाईँलाई भने एउटा घरको मण्डलीको विषयमा यहाँनिर कुरा गरिएको छ, घरमा भएको मण्डली, घरमा भएको मण्डली भनेर कुरा गरिएको छ है। अब यो अहिले यो समयमा यस्ता कुराहरू हामीले नबुझेको खण्डमा चाहिँ धेरै प्रकारको मण्डलीमा गडबडी हुँदो रहेछ क्या। अच्छा, यहाँ 16:5 हुँदैछ, यही प्रकारले उनीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम भनिदेऊ, मेरा प्रिय एपाई नोटिस एपाई एपाइनेटुस्तेसलाई पनि सलाम, जो ख्रिस्टका निम्ति अखैयाका प्रथम फल हुन् भन्छ, घरको मण्डली भन्छ, होइन। अब हामी यही घरको मण्डलीको विषयमा 1 कोरिन्थी 16:19 पनि कुरा लेखेको छ, यहाँ पनि भन्छ हाउस अफ चर्च भनेर कुरा गरेको छ यहाँनिर 16:19 पढ्दैछु है। यहाँ पनि भन्छ एसियाका अच्छा भन्नुहोस् यो यहाँनिर यो कुरा भन्छ घरमा भएको मण्डलीको सम्बन्धमा चाहिँ यहाँनिर कुरा गर्छ, यहाँनिर एसियामा मण्डलीहरूले तिमीहरूलाई सलाम पठाउँदैछन्, आफ्नो घरमा भएको मण्डलीको साथमा अक्किला र प्रिस्किलाले प्रभुमा तिमीहरूलाई सलाम पठाएका छन् भनेको छ यहाँनिर, होइन, घरमा भएको मण्डली भनेको छ। त्यसपछि हामीले कलसीको किताब 4 अध्यायमा पनि यो कुरा हामी यहाँ उल्लेखित गरेको पाउँछौँ, घरमा भएको मण्डली भन्ने कुरा है। कलसीको किताब 4 अध्याय, अब यसको म पहिला 4 पद पढ्दैछु, यहाँनिर भन्छ अच्छा कलसीको पुस्तकमा यो कुरा हामी देख्छौँ, यहाँनिर भन्छ अच्छा के अरे 4 अध्यायको हामी तल चाहिँ पढौँ है, 15 पदमा चाहिँ पढौँ ल, लाउडेसियामा भएका भाइहरूलाई र नुम्फास र उनको घरमा भएको मण्डलीलाई सलाम भनिदियो। अब यहाँनिर हेर्नुहोस् है, घरको मण्डली, घरमा भएको मण्डली भन्ने कुरा गर्छ। अब यो लोकल जो मण्डली छ, स्थानीय मण्डली भन्ने कुराले चाहिँ अब यो स्थानीय मण्डली चाहिँ कसरी हामीले बुझ्नुपर्छ भन्दाखेरि, जस्तै बाइबलमा प्रकाशित वाक्य किताब हामी 2 अध्यायमा चाहिँ यहाँनिर के भनेको छ भनेदेखि एसियामा भएका मण्डली, अब अहिले हामीले यो करन्थीको किताब 16:19 पनि पढ्यौँ, एसियाका मण्डलीहरूले, एसियाभित्र पनि थुप्रै मण्डलीहरू थियो त्यहाँनिर, होइन। अनि जस्तै हामी प्रकाशित वाक्यको किताबमा देख्छौँ हरेक मण्डलीलाई, हरेक मण्डलीको आफ्नै आफ्नै अवस्था छ र उनीहरूलाई छुट्टै छुट्टै यहाँनिर पत्रहरू लेखेको यो 7 मण्डलीको
कुरा गरिएको छ। यस कारण यहाँ पनि भनेको छ यो चाहिँ एसियामा भएका मण्डलीहरूको विषयमा चाहिँ यो कुरा लेखिएको भन्ने कुरा चाहिँ हामी यो प्रकाशित वा किताब एक अध्यायको 11 पत्रमा यो कुरा पाउँछौँ है। यहाँनिर के भनेको छ भनेदेखि अल्फा र ओमेगा प्रथम र अन्तिम नै हो, अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यसलाई एसियामा भएका 7 मण्डलीहरूलाई अर्थात् एफएसएस, स्मरणा, पर्गामन्स, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाओडिकियामा पठाइदियो। अब यो प्रत्येक मण्डलीलाई चाहिँ पर्सनल हरेक मण्डलीलाई फाल्टै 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 पत्र लेखिएको छ। अब यो एउटा नक्सा हो। त्यसपछि तपाईँले हामी यस्तो धेरैवटा ठाउँ स्थानीय मण्डलीको लोकल चर्चको विषयमा कुरा गरेको हामी देख्छौँ। करन्थी 1:1 भन्छ करन्थीमा भएको मण्डली, गलाती 1:1 लेखेको छ गलातियामा भएको मण्डली, होइन? यसकारण यो जो स्थानीय मण्डलीहरूको विषयमा त्यसरी जुन ठाउँमा मण्डली छ अनि त्यो ठाउँको एउटा स्थान, जस्तै फिक्कलमा भएको एउटा स्थानीय मण्डली हो। अब अहिले जो बेतेल जुन युकेमा, अब जुन लोकल एरिया छ त्यो बेतेल एउटा त्यो एरियामा भएको युकेमा भएको एउटा स्थानीय मण्डली लोकल चर्च हो। अब तेस्रो कुरा चाहिँ, अनि हामी चाहिँ एउटा युनिभर्सल चर्चको कुरा गर्छौँ, विश्वव्यापी मण्डलीको कुरा गर्छौँ। अब यो विश्वव्यापी मण्डलीको कुराको विषयमा चाहिँ हामीले इफिसीको पुस्तक 2:19-20 पदले अब हामी यो कुरालाई प्रस्ताउँछ कि अब विश्वभरि भएका लोकहरू प्रभुको एउटै मण्डली हो भन्ने कुरा यहाँनिर चाहिँ यो कुरा हामी देख्छौँ है 19 पद। यस कारण अब उसो तिमीहरू पराय र परदेशी रहेनौ र पवित्र जनहरूसँग सङ्गीत नागरिकहरू हौ र परमेश्वरका घरानाका हौ, अनि तिमीहरू प्रेरित र भविष्यवक्ताहरूको जगमाथि बसालिएका छौ जसका कुनै ढुङ्गो चाहिँ ख्रिस्ट आफै हुनुहुन्छ। 21 जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ है। अनि 22 पद जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जाँदछौ। अब यो पदद्वारा चाहिँ हामी के बुझ्छौँ, एउटा युनिभर्सल चर्च, एउटा विश्वव्यापी मण्डलीको यहाँनिर चाहिँ एउटा नक्सा छ। त्यसपछि हामी यो कुरालाई अझै बुझ्नको लागि चाहिँ हिब्रूको किताब 12 है आज 22-23 पदमा पनि कुरा है आज त्यो जेठोहरूको मण्डली, त्यो स्वर्गीय यरुसलेम है भनेर त्यहाँनिर सम्बोधन गरिएको छ। अब यो पदहरूले चाहिँ हामीले के बुझ्नु पर्यो भने मण्डलीलाई 3 प्रकारले परिभाषित गरिएको छ। एउटा घरको मण्डली जो हामी बाउ आमा छोरा छोरी भएर आज हामी सानो घरमा गर्छौँ, यो पनि एउटा हाउस अफ चर्च हो। त्यसपछि अब यो हाउस अफ चर्च सानो सानो घरहरू जो स्थानीय ठाउँमा भेला हुन्छ, अब त्यो स्थानीय ठाउँमा भेला भएर सेवा गर्ने त्यो एउटा सानो समूह चाहिँ एउटा लोकल चर्च हो। अब त्यो स्थानीय मण्डली मिलेर चाहिँ अब हामी चाहिँ विश्वभरि छरिएका छौँ। अब हामीमा एउटै दर्शन छ अनि हामी सबैजना चाहिँ एउटै परमेश्वरको जीवित मण्डली, हामी ख्रिस्टको जिउँदो मण्डली हौ भन्नेहरूले अब हामीले के बुझ्छौँ भने अब हामी चाहिँ वर्ल्ड वाइड रूपमा आज हामी चाहिँ विश्वभरि स्थानीय मण्डली घर घर मिलेर स्थानीय मण्डली बन्यो, स्थानीय मण्डली मिलेर विश्वव्यापी मण्डली बन्यो। अब हामी चाहिँ यो युनिभर्सल चर्च एउटा दर्शनमा छौँ। अब आजको मेरो विषय चाहिँ के हो भनेदेखि परमेश्वरले यसरी हामीलाई एउटा ईश्वरीय क्रम हामीलाई सिकाएको छ। तर अब हामीले जब प्रभुलाई पायौँ, विश्वास गऱ्यौँ, विश्वास गरिसकेपछि चाहिँ अब प्रभुले हामीलाई के गर्नुभएको छ, जब हामीले उद्धार पायौँ, उद्धार पाइसकेपछि चाहिँ अब हामीलाई एउटा कुनै न कुनै प्रभुले एउटा स्थानीय मण्डलीमा, एउटा लोकल मण्डलीमा चाहिँ हामीले आफ्नो सम्बन्धलाई चाहिँ सुदृढ राख्नुपर्छ। त्यो स्थानीय मण्डलीको अधीनतामा रहनु आज हामीलाई परमेश्वरको वचनले सिकाउँछ र हाम्रो सम्बन्ध चाहिँ स्थानीय मण्डलीसँग चाहिँ एकदमै आज सम्बन्ध राखिरहनु पर्छ। हामीले हाम्रो सम्बन्ध चाहिँ आज के गर्नु हुँदैन, टुट्नु दिनु हुँदैन, त्यसलाई सुदृढ राख्नुपर्छ र हाम्रो सम्बन्ध चाहिँ जहिले पनि पहिला घरको मण्डली, त्यसपछि आफ्नो स्थानीय मण्डली, अनि त्यसपछि मात्रै हामी एउटा युनिभर्सल चर्चको विषयमा, विश्वव्यापी मण्डलीको विषयमा चाहिँ हामीले दर्शन राखेर सेवा गर्नुपर्छ। तर अब हामी चाहिँ घरको मण्डली अनि स्थानीय मण्डलीसँगको हाम्रो सम्बन्ध छैन भनेदेखि के हुन्छ, अब हामी जो त्यो यता चाहिँ भाँचिएको है दाँत भाँचिएको मान्छे जस्तो हुन्छ होइन, क्रम भङ्ग भइहाल्छ। त्यसैले अब हामीले यसरी हाम्रो स्थानीय मण्डलीसँग चाहिँ हाम्रो निरन्तर आज हाम्रो सम्पर्क भइरहनु पर्छ भन्ने कुराको एउटा एक दुईवटा आज उदाहरण हामी हेरौँ पुरानो बाचामा। जसरी व्यवस्था विवरणको पुस्तक 16 पदले आज यहाँनिर के भनेको छ भनेदेखि,
प्रत्येक साल आज इजरायलका पुरुषहरूले चाहिँ आफ्नो उपस्थिति चाहिँ नि यरुसलेममा चाहिँ 3 पल्ट दिनु पर्थ्यो भनेर जानेर चाहिँ अब यसको एउटा आत्मिक रहस्य छ, अर्थ छ। 16:16 है, वर्षमा 3 पल्ट तिम्रा सबै पुरुषहरू परमप्रभु आफ्ना परमेश्वरको सामु त्यस ठाउँमा देखा परम् जो उहाँले चुन्नुहुनेछ, अख्मिरे रोटी, रोटीहरूको चाडमा, हप्ताहरूको चाडमा र झुपडीहरूको चाडमा, अनि तिनीहरू परमप्रभुको सामु रित्तो हात देखा नपरन्। हेर्नुहोस् त यहाँनिर भन्छ सालमा 3 पल्ट चाहिँ प्रत्येक इजरायलका पुरुषहरू चाहिँ परमप्रभुले जुन ठाउँ चुनिदिएको छ उसलाई त्यो जग्गामा चाहिँ देखा परौँ, उसको सम्बन्ध चाहिँ यरुसलेममा के गरिरहौँ, उसको बनिरहँ। अनि हामीलाई थाहा छ यरुसलेममा चाहिँ परमेश्वरको घर बनाइएको थियो, यरुसलेममा चाहिँ प्रभुको मण्डली थियो, अनि यो यरुसलेमसँगको सम्बन्धलाई चाहिँ नि आज उसले सुदृढ पारिराख्नुपर्छ। उसले आफ्नो सम्बन्ध चाहिँ यरुसलेमसँग चाहिँ नि आज उसले कायम राखिरहनु पर्छ। त्यसैले इजरायलीहरूलाई के भनेको थियो भनेदेखि यो यरुसलेमसँगको सम्बन्ध चाहिँ तिमीले बारम्बार बनाइराख्नुपर्छ है। अनि सोलोमनले जब परमप्रभुको भवन बनाइसके त्यतिखेर उसले पनि प्रार्थना गर्दा भन्छ, हे परमप्रभु, तपाईँको प्रजाले चाहे तिनीहरू आपद विपदमा पर्दा होस्, जुनै अवस्थामा पर्दा होस्, उनीहरूले यो भवनतिर फर्केर चाहिँ आज प्रार्थना गर्यो भने तपाईँले उसको प्रार्थना तपाईँले सुनिदिनुहोस् भने होइन, हामी यो पहिलो राजा किताब 8:29-30 कुरा पाउँछौँ, त्यहाँनिर उसले प्रार्थना गरेको थियो। अब त्यही दर्शनलाई चाहिँ दानियलले कायम राखेको हामी दानियलको पुस्तक 6:10 पाउँछौँ। त्यहाँनिर दानियलले चाहिँ आफ्नो आदतै थियो दानियलको, अनि उसले आफ्नो कमडाको चाहिँ एउटा झ्याल चाहिँ पूर्वपट्टि फर्केको थियो, अनि त्यो पूर्वपट्टि फर्किएको झ्यालमा चाहिँ ऊ दिनमा 3 पल्ट पूर्वतिर हेरेर अर्थात् यरुसलेमतिर हेरेर उसले प्रार्थना गर्ने गर्थ्यो। उसले आफ्नो सम्बन्ध चाहिँ आफ्नो स्थानीय मण्डलीसँग चाहिँ उसले के गर्थ्यो एकदम आज उसले कायम राखिरहन चाहन्थ्यो। तर अब शत्रु चाहिँ यति साह्रो धुर्त छ, शैतान चाहिँ बहुत चलाक छ, हामीलाई मण्डलीसँगको सम्बन्धमा आज यसो दरार पैदा गर्नु, मण्डलीसँगको सम्बन्धबाट हामीलाई एउटा ब्रेकअप गर्नु, तोड्नुको लागि चाहिँ शैतानले चाहिँ बहुत आज षड्यन्त्र गरिबस्छ क्या। शैतान चाहिँ षड्यन्त्रकारी शैतान हो, यसले हाम्रो मण्डलीसँगको सम्बन्धलाई चाहिँ तोड्न चाहन्छ। अब त्यो कुनै न कुनै पात्र संसारमा एउटा कुनै मान्छेलाई आज शैतानले प्रयोग गर्न सक्छ। यसैले हामी बाइबलमा एउटा घटनाको विषयमा देख्छौँ, यो कुरा चाहिँ तपाईँले आज पहिलो राजाको पुस्तक 12:12 चाहिँ शैतानको एउटा कस्तो डरलाग्दो षड्यन्त्र हामी देख्छौँ। पहिलो राजाको किताब 12:25 नि 25-30 तपाईँले यहाँनिर पढेर सुनाउँछ। यसको पछि चाहिँ नि एउटा एउटा शैतानको एउटा ठुलो योजना थियो। अब यहाँनिर भलै पात्र कुनै एउटा व्यक्ति छ, तर यसको पछि चाहिँ यसको मास्टर प्लानर चाहिँ को शैतान हो। अच्छा, म 25 पढ्दैछु ल। अच्छा, पहिलो राजाको किताब 12:25 म तपाईँलाई 30 पढ सुनाउँछु। तब यरोबामले अप्रेमको पहाडी देशमा सेकेम निर्माण गरे र त्यसमा बसे, अनि त्यहाँबाट निस्केर तिनले पनुएल निर्माण गरे है। 26, अनि यरोबामले आफ्नो मनमा भने अब राज्य दाउदको घराना कहाँ नै फर्किजान्छ, यदि यी मानिसहरू माथि यरुसलेममा भएको परमप्रभुको भवनमा बलिहरू चढाउनलाई गए भने यी मानिसहरूको हृदय आफ्ना प्रभु यहुदाका राजा रबामतर्फ फर्कनेछ र तिनीहरूले मलाई मार्नेछन् र यहुदाका राजा यरोबाम कहाँ फर्केर जानेछन्। तब राजाले सरसल्लाह लिए र सुनका 2 बाछा बनाए र मानिसहरूलाई भने माथि यरुसलेम जानु तिमीलाई साह्रै पर्छ, इजरायल र तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु तिम्रा देवताहरू। अनि तिनले एउटालाई बेतेलमा खडा गरे र अर्कोलाई दानमा राखे, अनि यी कुरा पाप ठरियो किनकि एउटाको सामु दण्डवत गर्नलाई मानिसहरू दानसम्म जान्थे। हेर्नुहोस् त यहाँनिर अब यहाँनिर यरुसलेमसँगको एउटा सम्बन्धलाई तोड्नको लागि चाहिँ यहाँनिर यसको जो मास्टर प्लानर छ, यसको खास योजनाकार छ, त्यो चाहिँ शैतान हो नि। तर एउटा पात्र चाहिँ अब यहाँनिर यारोबाम भयो। यारोबामले एउटा मनमा यस्तो सोच्न थाल्यो, अब उधर डिभिजन गरेको छ, राज्य 2 बनाएको छ, ओहो यरुसलेम गयो भने त
सबै मान्छे आफ्नो राजा दाउदप्रति श्रद्धालु हुन्छन् अनि उनीहरू सबैजना रोहोबेमको आज चरणमा पस्छन्। त्यसपछि मैले आएर मलाई मार्छ, मेरो अस्तित्व नै सकिन्छ। यसैले मैले मेरो अस्तित्व जोगाउनको लागि अब मैले के गर्नुपर्छ, यिनीहरूलाई यरुसलेम जानदेखि रोक्नुपर्छ। त्यस कारण यिनीहरू यरुसलेम नजाउन् र यिनीहरू चाहिँ यतै रहन् भनेर उसले त्यहाँनिर बलिदान चढाउने ठाउँहरू बनाएर के भन्छ, इजरायली हो तिमीलाई साह्रै दुःख हुन्छ, यत्रो माथि हिँडेर कहिले जानु, कहिले पुग्नु, यत्रो दुःख गरेर किन जान्छौ, यिनै बरु सुविधा छ, हेर तिमीहरूलाई फाइदा पनि छ यहाँ भनेर नि आज संसारिक फाइदाहरू देखाएर यिनले चाहिँ के गर्छ, त्यहाँनिर उनीहरूलाई रोक्छन्। अब उनको मनको षड्यन्त्र अर्कै छ तर मुखको बोली अर्कै छ, होइन? मनमा विचार एउटा छ तर मुखमा कुरा चाहिँ अर्कै छ। यसो सुन्दा त साँच्ची नै है, यो त ठिकै कुरा हो, राइट कुरा भन्दैछ त उहाँले। किन मण्डलीले दुःख दिनु, किन मण्डलीले दुःख पाउनु? यसका कतिवटा कुराहरू चाहिँ नि प्रियहरू तपाईँ र मलाई सुन्दाखेरि ठिकै लाग्छ, मान्छेले भनेको एकदम राइट हो नि, ठिक हो भनेर हामीलाई कति कुराहरू चाहिँ छिट्टो हामी के गर्छौँ आज ठिक हो भनेर त्यसलाई समर्थन दिन्छौँ। तर आज यो कुरा सही हो कि होइन भन्ने कुरा चाहिँ हामीले त्यसलाई सूक्ष्म प्रकारले भित्र आत्मिक रीतिले चाहिँ त्यसलाई के गर्नुपर्छ, जाँच्नुपर्छ। यसैले नै करन्थीको किताबमा लेखेको छ, आत्मिक मान्छेले चाहिँ आत्मिक रीतिले के गर्छ अरे, जाँच्छ भन्ने कुरा तपाईँले मैले होइन यो करन्थीको किताबमा पाउँ। शारीरिक मान्छेले चाहिँ है अब उनीहरूले चाहिँ अब आत्माको कुरा बुझ्दैन, अनि उनीहरू आत्माको कुरा नबुझेर उनीहरूले के गर्छन्, उनीहरू चाहिँ त्यहाँनिर गल्तीमा पर्छन्। किनभने आत्मिक मान्छेहरूले चाहिँ सबै कुराहरू चाहिँ होइन आत्मिक रीतिले नै उसलाई जाँच्छ, अनि यो कुरा ठिक हो कि होइन, यो कुरा गर्नुहुन्छ कि हुँदैन, है यो कुरा गर्दा के हुन्छ भन्ने कुराको त्यो सबै कुराहरू चाहिँ नि आज उनीहरूले चाहिँ त्यसको जाँच पताल गरेर होइन त्यसलाई आज सबै कुराहरू चाहिँ हेरेर त्यसको विषयमा यताउता निर्कोल गरेर मात्रै कुनै पनि कुराको के गर्छ, निर्णय लिन्छ। तर अब जुन मान्छे चाहिँ अब ऊ आत्मिकी छैन, अब उसले चाहिँ के गर्छ, त्यसलाई चाहिँ एकदमै ठिकै हो भनेर त्यसलाई पत्याइदिइहाल्छ, समर्थन दिइहाल्छ। तर बाइबलले हामीले हरेक चिज चाहिँ नि आज जाँचिनुपर्छ भन्छ। त्यसैले यरोबामले भनेको कुरा सुन्दा ठिकै थियो, साँच्ची नै हो विश्वासीले चाहिँ मूर्ख किन बन्नु हामी भनेर आज उनीहरूले आज ठिकै कुरा गरेको जस्तो लागेर कतिले समर्थन गरे। तर त्यसभित्र जुन एउटा इन्टेन्सन छ, रहोबियामको यारोबामको जुन एउटा मनको उद्देश्य छ, त्यो चाहिँ कति डरलाग्दो थियो। उसले आफ्नो आज एउटा साख जोगाउनको लागि होइन, आफ्नो पद जोगाउनको लागि, आफ्नो अस्तित्व बचाउनको लागि उसले के गरिरहेको छ, ठुलो षड्यन्त्र गरिरहेको छ। यसैले कतिपल्ट मण्डलीमा पनि हामीले सुन्दाखेरि ठिकै जस्तो साँच्चै नै हो, फाइदाकै कुरा जस्तो हामीलाई आज देखा परिरहेको हुन्छ, तर आज त्यो जसले त्यो कुराहरू ल्याइरहेको छ उनको आज भित्री इन्टेन्सन चाहिँ के हो, त्यो चाहिँ प्रभुले जान्नुहुन्छ। र तपाईँ र मैले पनि त्यसलाई गम्भीर प्रकारले परमेश्वरको वचनबाट चाहिँ त्यसलाई हामीले आज के गर्नुपर्छ, परमेश्वरको वचनको कसीले चाहिँ त्यसलाई चाहिँ हामीले आज नाप्नुपर्छ, ठिक हो कि होइन। कति डरलाग्दो षड्यन्त्र थियो त्यहाँनिर यरुसलेमसँग उनीहरूको सम्बन्ध तोड्ने क्या, त्यस कारण परमेश्वरको घर मण्डली सङ्घको सम्बन्धलाई ब्रेकअप गराउने चाहिँ नि शैतान जहिले पनि उद्धत छ। त्यस कारण कुनै न कुनै एङ्गलबाट, कुनै न कुनै तरिकाबाट हामीलाई फाइदाको कुरा गरेर हुन्छ कि, हामीलाई सजिलोको कुरा गरेर हुन्छ कि, हामीलाई या त अरू कुनै यस्ता चिजहरूको लोभमा हुन्छ कि, आज शत्रुले हामीलाई के गर्छ, यस प्रकारले एउटा हामीलाई पुर्न सक्छ क्या। त्यस कारण हामीले अब के बुझ्छ, परमेश्वरले हामी हरेकलाई अब स्थानीय मण्डली दिनुभएको छ। जतिजना बेतेलमा सङ्गति गर्नुहुन्छ, तपाईँलाई प्रभुले बेतेल एउटा लोकल चर्च प्रभुले दिनुभयो, तपाईँले स्थानीय मण्डली प्रभुले दिनुभयो, अब तपाईँ हरेक समय तपाईँ बेतेल मण्डलीको सम्बन्धमा सम्पर्कमा तपाईँ के हुनुपर्छ, रहिरहनुपर्छ, होइन? अब मानिलिनुहोस् फेरि कस्तो हुन्छ भनेदेखि, आज म यहाँनिर छु एउटा स्थानीय मण्डली फिक्कलको, है आज म एउटा अधीनमा छु, सम्बन्धमा छु, तर अब यहाँबाट मेरो चाहिँ मानिलिनुहोस् मेरो बसाइ सर्यो, हा मेरो फ्यामिली चाहिँ अब यहाँबाट आज काठमाडौँ सर्यो भने, अब जुन मण्डलीमा आज म चाहिँ त्यहाँनिर यहाँबाट चिठी लिएर या त फोन गरेर अब म त्यो मण्डलीमा सर्छु, अब त्यसपछि फेरि म त्यहाँको स्थानीय मण्डली हुन्छु,
मलाई त्यो स्थानीय मण्डली आउनुपर्ने मलाई चिया बनाउनु दिएको हुन्छ होइन। अब यसकारण हामीले यो स्थानीय मण्डलीसँगको एउटा सम्बन्धमा चाहिँ हामी किन बनिरहनु पर्छ, म तिनवटा कुरा तपाईँलाई बताउँछु। अब स्थानीय मण्डलीसँगको सम्बन्धमा रहिरहनु है, दोस्रो कुरा चाहिँ स्थानीय मण्डलीको अधीनतामा बस्नु, अनि तेस्रो कुरा चाहिँ स्थानीय मण्डलीद्वारा सञ्चालित हुनु। यदि तपाईँ र मेरो आत्मिक जीवन चढा फलवन्त भविष्यमा परमेश्वरको तरिकामा आज प्रभुले नाप्दाखेरि चाहिँ हामी चाहिँ ए यो त ठिक, यसको सेवा त ठिक छ है भनेर परमेश्वरले नाप्दाखेरि हामी ठिक पाइनको लागि चाहिँ यो तिनवटा कुरा चाहिँ अब हामीले स्थानीय मण्डलीसँग चाहिँ आज हामीले एकदम बनाइराख्नु पर्छ। अब स्थानीय मण्डलीको केमा रहनु, उसको आज स्थानीय मण्डलीसँगको सम्बन्धमा आज हामी चाहिँ रहिरहनु पर्छ। त्यस कारण हामी के देख्छौँ भनेदेखि प्रेरितको पुस्तक 2:47 पदमा जब मान्छेले उद्धार पाए तब प्रभुले उनीहरूलाई मण्डलीमा थप्नु भयो, यसैले हरेक ठाउँमा स्थानीय मण्डली खडा हुन थालिहाले। यरुसलेममा खडा भयो होइन, त्यसपछि यहुदियामा पनि खडा भयो, त्यसपछि अब त्यहाँनिर आसपास मण्डली रुम ठाउँमा है यता कोरन्थीमा खडा भयो, यता फिलिपीतिर खडा हुन थाल्यो, इफिसिसमा खडा हुन थाल्यो, उता है आज थिस्सलोनिकामा पनि मण्डली खडा भयो, यसरी क्या अब थियाटिरातिर मण्डली, अब जति प्रसार हुँदै गयो लोकल मण्डलीहरू खडा हुँदै खडा हुँदै खडा हुँदै गए, परमेश्वरको मण्डली जसरी अब स्थानीय मण्डली चाहिँ खडा हुँदै गए। अब हरेक विश्वासीहरू चाहिँ त्यो स्थानीय मण्डलीसँग चाहिँ उसले अब सम्बन्धलाई के गरिरहनु पर्छ, उसले आफ्नो सम्बन्धलाई चाहिँ बनाइराख्नुपर्छ। त्यस कारण अब म तपाईँलाई एउटा पावलको जीवनको तपाईँलाई एउटा घटना बताउँछु। अस्ति पनि हामीले उसको जीवनको विषयमा दोस्रो छाउको विषयमा हेरेका थियौँ। अब पावलले प्रभुलाई पाए, हेर्नुहोस् है, उसले प्रभुलाई पाए अचम्म प्रकारले, अनि तर अब उसलाई पनि स्थानीय मण्डलीको आवश्यकता पर्यो। अब उसलाई चाहिँ कसरी स्थानीय मण्डलीमा चाहिँ उसलाई यहाँनिर सम्पर्क गराइन्छ, आउनुहोस् त यो चाहिँ करन्थीको किताब 9 अध्यायमा म तपाईँलाई पढेर सुनाउँछु। स्थानीय मण्डलीमा हामी किन आज बनिरहनु पर्छ होइन, स्थानीय मण्डलीसँगको हाम्रो सम्बन्ध किन सुदृढ पारिरहनु पर्छ भन्ने कुरा अब यहाँ 9 अध्याय ल प्रेरितको पुस्तक 9 अध्याय 26, 27, 28 पदमा पढ्दैछ है। अनि यरुसलेममा आइपुगेपछि सावलले आफूलाई चेलाहरूसँग मिलाउने कोसिस गरे, हेर्नुहोस् है, तर पनि चेलाहरू चेला हुन् भनी विश्वास नगरेकाले तिनीहरू सबै उनीसँग डराए, तर बर्णबास त्यो उनले लगे र प्रेरितहरू कहाँ पुर्याए, अनि कसरी उनले बाटोमा प्रभुलाई देखे र कसरी उनी उहाँ उनीसँग बोल्नुभयो र कसरी उनले दमस्कसमा यीशुको नाममा साहसित प्रचार गरे सो तिनीहरूलाई बताइदिए। 28 पद अनि उनी यरुसलेममा भित्र बाहिर गर्दै उनीहरू सितै रहन्थे। अब यहाँ हेर्नुहोस् है, पावलले प्रभुलाई पाए, कस्तो अचम्म है पावल। यदि आज तपाईँ र मैले यो जमानामा चाहिँ पावलले जस्तो डल्लै प्रभुको दर्शन देखेर पाएको भए हामी त कम्ती घमण्ड, हामी मलाई कोही चाहिँदैन, म त डाइरेक्ट प्रभुसँग बात मार्ने मान्छे हो, मेरो सम्बन्ध त डाइरेक्ट प्रभुसँग छ, मलाई यो झुसे मुसे मान्छे यो साधारण मान्छे मलाई केही गद्दी छैन भनेर आज हामी भन्ने थियौँ होला। तर हेर्नुहोस् यहाँ प्रभुले एउटा यहाँनिर एउटा यो ईश्वरीय एउटा क्रमको विषयमा हामीले आज यति राम्रो शिक्षा दिएको छ। पावलले आफैलाई त्यहाँ चेलाहरूसँग मिसाउनु खोजे तर ऊ मिसिनै सकेन, डराउँथे उनीसँग, अनि वर्णवासले उनलाई लगेर प्रभुका दासहरूलाई चिनाए होइन, उहाँ चाहिँ चावल हुनुहुन्छ, उहाँले यस्तो प्रकारले प्रभुलाई पाउनु भएको अरे उनको गवाही। यसरी मण्डलीसँग नै सबैभन्दा पहिलो हाम्रो परिचय चाहिँ गवाहीबाट सुरु हुन्छ नि, उसको गवाही बताए, अनि गवाही बताइसकेपछि चाहिँ अब त्यसपछि आज उनीहरूलाई के गरे, आज यरुसलेममा भएको प्रभुका दासहरूले चिने, मण्डलीले स्वीकार गरे, अनि त्यसपछि चाहिँ अब पावलले चाहिँ आफ्नो आफूलाई चाहिँ मण्डली यरुसलेममा भएको मण्डलीसँग चाहिँ उसले आफैले अब टाई गरे, उसलाई त्यहाँनिर सम्बन्धमा बसे, अनि उनी चाहिँ भित्र बाहिर गर्दै यरुसलेममा उनीहरूसितै रहन्थे। उसले चाहिँ एउटा लोकल चर्च पाएन हो, अब लोकल चर्च पाएन चाहिँ, अब लोकल चर्च पाइसकेपछि अब पछिबाट हामी पावल त पछिबाट त महान प्रभुको प्रचारक भयो, महान प्रभुको प्रचारक भइसकेपछि उसको मनमा एउटा घमण्ड आउन सक्थ्यो, अरे मद्वारा कति मण्डली खडा भइसक्यो, हामी बाइबलमा देख्छौँ कयौँ ठाउँमा प्रभु दास पावलले प्रचार गरे प्रभुको मण्डली खडा भयो होइन, उसलाई त अब त आज म नै आएँ अल एन्ड अल म सब कुरा हो म,
मसँग डाइरेक्ट प्रभु बोल्नु भएको, मद्वारा यत्रो प्रभुको काम भयो, अब मैले किन कसैसँग पुछि बस्नु भन्ने कुरा कहिले पनि गरेन। तर उसले प्रभुको काम गर्दै गए, प्रभुको सेवा गर्दै गए, तर नि उसले आफ्नो सम्बन्ध चाहिँ कसरी यरुसलेमसँग उसले चाहिँ एकदम बनाइराखे भन्ने कुराको प्रमाण चाहिँ गलातीको किताब पल्टाउनु पर्छ। यहाँ हेर्नुहोस् है, अब गलातीको किताब एक अध्यायमा आउनुहोस्, यहाँनिर गलातीको किताब एक अध्याय, गलातीको किताब एक अध्याय, एक अध्यायको नि म 18 पद पहिला पढ्छु है। यहाँनिर के भनेको छ, तब 3 वर्षपछि म पत्रुससँग भेट गर्नलाई माथि यरुसलेम गएँ अनि उनीसँग 15 दिनसम्म बसे। हेर्नुहोस् है, अब के भएछ, प्रभुको काम गर्दै गयो, प्रभुको दासहरू, अब त्यतिखेर त बिचरा अहिलेको जस्तो हवाइजहाजको सुविधा थिएन, अहिलेको जस्तो गाडीको सुविधा, ट्रेनको सुविधा थिएन, कति दिन पैदल यात्रा गर्नु पर्थे, कति दिन त्यो जहाजको यात्रा थियो, किन अहिलेको जस्तो मिसिनले कुद्ने जहाज थिएन, हावाको बेगले कुद्ने जहाजमा चढेर यात्रा गर्नुपर्ने हो, अहिलेको जस्तो सञ्चार सुविधा थिएन, तर पनि नि पाउले प्रभुको काम गर्दै गए अनि उनी चाहिँ यरुसलेम लागे, सबै कुराहरू बेली विस्तारा सुनाउन गए हो, अनि उनी यरुसलेममा ती प्रभुका दासहरूलाई उसले भेटे जो अघिको समयमा जतिखेर उसलाई परिचय गराएको थियो, अनि उसले पत्रससँग भेट गरे, त्यसपछि त्यहाँनिर 15 दिनसम्म रहे। यसले चाहिँ के बताउँछ, यरुसलेम आज दाउद साउल ऊ आफै एउटा महान प्रचारक भए तापनि उसले आफ्नो सम्बन्ध चाहिँ कसरी स्थानीय मण्डलीसँग चाहिँ उसले आफूलाई टाई गरिरहेका हामी, उसले आफूलाई सम्बन्धमा राखिरहेका हामी देख्छ है। त्यसपछि तपाईँले 2:1 पनि हेर्नुहोस् है, तब 14 वर्षपछि वर्णवाससित म फेरि माथि यरुसलेम गएँ र तितसलाई पनि साथमा लगे। अब यहाँनिर के भन्दैछ भनेदेखि, अब म फेरि, अब फेरि प्रभुको दास प्रभुको काम गर्दै गए, बिचरा जेलमा परे, कतिवटा काम गर्दै गए, फेरि पनि ऊ 14 वर्षपछि यरुसलेम गए, अनि उसले आफै मात्रै गएन तर अर्को भाइ तितसलाई पनि साथमा लगेर गए, अनि त्यहाँनिर त ऊ चाहिँ वर्णवाससँग त्यहाँनिर उनले यरुसलेम गएको पाइन्छ। यसले चाहिँ यसबाट हामीले एउटा यति गहिरो शिक्षा हामी सिक्न सक्छौँ, त्यो चाहिँ के हो भनेदेखि, हामी जति सुकै भयङ्कर प्रचारक, भयङ्कर प्रभुको वचन दिने, भयङ्कर जान्ने, बाइबल जान्ने मान्छे भए पनि यदि तपाईँ र मेरो सम्बन्ध चाहिँ स्थानीय मण्डलीसँग, लोकल चर्चसँग छैन भने चाहिँ नि तपाईँ र मेरो सेवा चाहिँ एउटा कस्तो भने ज्ञानमा मात्रै हुन्छ, त्यो सामर्थ्य हुँदैन होइन, मान्छेले देख्दा, मान्छेले हेर्दा वाह कस्तो भनेर मान्छेलाई ताजुब भइरहेको हुन्छ, तर त्यो सेवालाई एउटा रिभाइभल भन्ने कुरा, एउटा जागृति भन्ने कुरा ल्याउँदैन क्या, एकदम त्यो हृदय, त्यो सेवाले चाहिँ नि एउटा मण्डलीमा एउटा लाइफ, एउटा जीवन भन्ने कुरा त्यहाँनिर देख्दैन है। यसै कारण आज हामीले परमेश्वरको सेवा गर्दै जाँदाखेरि चाहिँ हामीले हाम्रो स्थानीय मण्डलीसँगको एउटा सम्बन्धलाई कसरी सुदृढ पार्नुपर्छ है। अब परमेश्वरले हामीलाई स्थानीय लोकल मण्डली दिएको छ नि, त्यस कारण अब मलाई आज 3 दिन एउटा मण्डलीमा 2 महिना गर्नु मन लाग्यो, 2 महिना अर्को मण्डलीमा गयो, 2 महिना अर्को मण्डलीमा गयो, यस्तो प्रकारको घुमन्ते फिरन्ते सेवा आज परमेश्वरले है त्यो अनुशासन विहीनको सेवा प्रभुले चाहनुहुन्न। यसै कारण नि आज यहाँनिर इजरायलीका सबै आज गोत्रलाई तिमीहरू आफ्नो आफ्नो झन्डाको के गर्नु, झन्डा मुनि बस्नुपर्छ है, तिमीहरू है तिमीहरू चाहिँ आफ्नो आफ्नो झन्डा मुनि के गर्नुपर्छ, त्यहाँनिर बसिरहनुपर्छ, अनि तिमीहरूले है आज आफ्नो झन्डादेखि है अर्को झन्डामा तिमीहरू चाहिँ अर्को झन्डामा गएर तिमीहरू नमिसिनु भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्छौँ क्या है। यस्ता उदाहरण अब हामी अर्को अर्को पत्र नै पढौँ, यहाँनिर प्रस्थानको किताब 17:11। यस कारण हरेकजना परमेश्वरको लोकहरूलाई चाहिँ प्रभुले आज के दिएको छ, एउटा स्थानीय मण्डली दिएको छ, अनि उसले स्थानीय मण्डलीसँग आफूलाई एउटा टाई गरेर सम्बन्धमा राखेर सेवा गर्नु भन्ने एउटा नमुनाहरू हामीले देख्छौँ है। अच्छा म तपाईँले अब के गर्छु यहाँनिर, यो स्थानीय मण्डली चाहिँ हाम्रो एउटा किन स्थानीय मण्डलीसँग सम्बन्धमा हामी बस्ने, स्थानीय मण्डली चाहिँ हाम्रो ब्याकबोन हो, पछाडिको डिफेन्स हो। यस कारण यहाँ 17:11 एउटा नमुना के देखाउन खोजेको छ भने नि यहाँनिर के भनेको छ भने, अनि यस्तो भयो मोसाले आफ्नो हात माथि उचालिरहेको इजरायलले जित्थ्यो तर उसले आफ्नो हात तल झारेको अमालेकले जित्थ्यो। अब हेर्नुहोस् मैदानमा लडाइँ यहोशूले लडिरहेको छ, यहोशूले नेतृत्व गरिरहेको छ,
इजरायलीहरूका वीरहरू मैदानमा लडिरहेको छ, तर उनको डिफेन्समा चाहिँ मोसा हार हरुन हारुन चाहिँ हात उठाएर प्रार्थना गरे। यसले के बताउँछ? यौसु भयङ्करै शक्तिशाली होला, भयङ्कर योद्धा होला इजरायलमा अरू पनि, तर तिनीहरूको तरवारको बलले, उनीहरूको शक्तिले उनीहरू अमालेकीलाई जित्न सकिरहेको थिएन। तपाईँले हामी यहाँ पढ्दै जानु, जब जब मोसाको हात झर्न थाल्थे है, तब त्यहाँनिर यौसु पनि हार्थ्यो अनि इजरायली पनि हार्थ्यो। यस कारण मोसा हारुन हुरले जब हातमाथि मोसाको चाप्न सक्थ्यो तब त्यसलाई जित्दै जान्थ्यो। यसबाट चाहिँ हामीले के सिक्नुपर्छ भने, भलै प्रभुका दासहरू महान महान किन नहुन्, शक्तिशाली आज देखा पर्ने प्रचारक किन नहुन्, तर उनले आफ्नो लोकल चर्चसँगको आफ्नो जुन एउटा रिलेसन छ, एउटा सम्बन्ध छ, त्यसलाई चाहिँ उसले बनाइराख्नुपर्छ। यस कारण ऊ चाहिँ नि मण्डलीद्वारा के गर्नु पर्यो, आज उसको लागि प्रार्थना गरिरहेको हुनु पर्यो होइन। अब अर्को घटना हामी नयाँ भाषामै तपाईँले पत्रसको जेलखानाको कहानी तपाईँले प्रेरितको पुस्तक 12:5 पदमा देख्न सक्नुहुन्छ। त्यहाँनिर जब मण्डलीले पत्रसको लागि तुरन्त प्रार्थना गरिरहेको थियो, उसलाई नेल लगाइएको थियो, चाङ्लाले बाँधिएको थियो, प्रभुका जनहरूको प्रार्थनाले नि उसको साङ्लाहरू खोलिन्छ, जेलको ढोका खोलिन्छ हो। अनि त्यसपछि है आज पत्रस के गर्छ, जब त्यसको साङ्लाहरू खोलिसकेपछि नि है, अब परमेश्वरले मलाई यस्तो गर्नुभयो, स्वर्गदूत यस्तो गर्नुभयो भन्दैन, तर उसले के भन्छ, उनी चाहिँ गइकन चाहिँ उसको लागि जहाँ प्रार्थना गरिरहेको मण्डली थियो नि त्यहाँनिर पुग्छ है। अनि प्रभुले उसलाई छुटकारा दिएको कुरा त्यहाँनिर बताउँछ। हेर्नु चाहिँ प्रेरितको पुस्तक 12, यो घटना हामीलाई थाहा छ, 11-12 पछि पढ्दैछ है। अनि होसमा आएपछि पत्रसले भने, अब मलाई पक्का गरी थाहा भयो प्रभुले आफ्नो दूत पठाउनु भएको रहेछ र मलाई हेरोदको हातबाट यहुदी मानिसहरूका सबै आशाहरूबाट उम्काउनु भएको रहेछ। अनि यही कुरालाई विचार गर्दै उनी मर्कुस बनाम भएको यहोन्नाकी आमा मरियमको घरमा आए, जहाँ धेरैजना भेला भएर प्रार्थना गरिरहेका थिए है। यहाँनिर चाहिँ उनीहरूको लागि चाहिँ एकदम प्रार्थना गरिरहेको थियो, अनि परमेश्वरले आज त्यो प्रार्थना गरेको है कारणले गर्दाखेरि चाहिँ नि पत्रसले चाहिँ छुटकारा पाएको कुरा चाहिँ हामी यसबाट थाहा पाउन सक्छौँ। यस कारण यो चर्च, लोकल चर्चसँग चाहिँ हामी किन उसको सम्बन्धमा रहनु, किन हामीले स्थानीय मण्डलीसँग हाम्रो सम्बन्ध राखिरहनु हुँदा, हाम्रो स्थानीय मण्डली भन्छ हाम्रो डिफेन्स हो, एउटा ब्याकबोन भन्छ, हाम्रो मेरुदण्ड हो। जब मान्छे मेरुदण्ड खतम हुन्छ नि, त्यो मान्छे ऊ पनि त्यो भाइ, जुन भाइ चाहिँ हाम्रो पुरेर मऱ्यो कि, मान्छे त अचम्म पो हुँदो रहेछ त हौ, हगि बिचरालाई घडाम्बै ढुङ्गाले अब त्यो पुरेको निकाल्दाखेरि त नि, अब मान्छेको अनुहार त ठिकै, तर हड्डी कडाकुर्क मेरुदण्ड भाँचे त पोका जस्तो भएको थियो क्या। त्यो हाम्रो हड्डीहरू भाँचेपछि त मान्छे त मासुको थुप्रो मात्रै हुँदो रहेछ, अब त्यो कडाकुरु केही त थिएन हो। अनि अब मतलब कस्तो अब हेर्दैखेरि अब बडो डरधानक नि। त्यस कारण मान्छेको मेरुदण्ड जामसाथ मान्छे खडा हुन सक्दैन, उभ्नै सक्दैन, हिँड्नै सक्दैन। त्यस कारण हाम्रो लागि यो स्पाइनल कर्ड है, जो हाम्रो पिछाडिको जो मेरुदण्ड छ, यो कति इम्पोर्टेन्ट छ हो। त्यस कारण यो कम्बरमा थोरै पनि हामीलाई दर्द भयो भने, दुख्यो भने हामी उभिनु सक्दैनौँ हो, हामी निहुरिनु सक्दैनौँ, कति असुविस्ता हुन्छ। त्यसरी नै एउटा मान्छे खडा हुनको लागि उसको लागि चाहिँ नि ब्याक सपोर्ट चाहिँ नि आज चर्च हुनु पर्छ। त्यस कारण हामीले हाम्रो स्थानीय चर्च, हाम्रो लोकल मण्डलीसँगको एउटा रिलेसनलाई, सम्बन्धलाई चाहिँ हामीले कसरी प्रगाढ र सुदृढ बनाइरहनुपर्छ। शत्रुले कसरी हाम्रो सम्बन्ध चाहिँ स्थानीय मण्डलीबाट तोड्न चाहन्छ, त्यस कारण हामीले कहिले पनि आज स्थानीय मण्डलीलाई चाहिँ आज के भन्नु हुँदैन, यसलाई तुच्छ सम्झिनु होइन। भलै एउटा प्रभुको दास है आज भयङ्कर प्रभुको वचन दिनेछ, तर ऊ परमेश्वरको वचनमा, ऊ आफ्नो त्यो स्थानीय मण्डलीको सम्बन्धमा चाहिँ छैन। आज तपाईँले है, म आज सेवा गर्दैछु, तर म यो स्थानीय मण्डली फिक्कलको मण्डलीको म सबमिसनमा छु कि छुइनँ, म यो फिक्कल मण्डलीका आज लोकहरूसँग मेरो सम्बन्ध कस्तो छ, यो कुरा आज इम्पोर्टेन्ट कुरा हो हो। तर म तपाईँहरूको बिचमा एकदमै सेवा गरेर वचन एकदमै मैले दिइहालेँ, तर मेरो सम्बन्ध चाहिँ यहाँको लोकल मण्डलीसँग छैन भने के हुन्छ, मेरो यो त करा टिन ठटाएको जस्तो मात्र हो। त्यसैले गर्दा यहाँका हाम्रा दाजुहरू हुनुहुन्छ, जिम्मा दाजुहरू हुनुहुन्छ, अनि हामी प्रार्थना गर्छौँ, प्रार्थना बस्छ, हरेक चिज
है उहाँहरूलाई आज म खबर गर्छु भन्छु, दाजु यस्तो यस्तो हुन्छ होला हवस् है। हरेक चिज कुनै पनि सेवाको विषयमा मण्डलीसँग सल्लाह हो, हरेक चिज। यसका लोकल मण्डलीसँग चाहिँ नि आज तपाईँ र मैले आज के गर्नुपर्छ, आफूलाई एउटा सम्बन्धमा राख्नुपर्छ है। हाम्रो लोकल मण्डली एउटा एकजना दाजु हुनुहुन्थ्यो, अन्त त्यो दाजु अहिले अब बेनिमिसनको तपाईँ उनले एकदम उचाब अलिकति पढेको मान्छे थोरै, अनि बिचरा त्यहाँको लोकल मण्डलीका अरू जिम्मेवार दाजुहरू चाहिँ अब नपढेको बाइबल पनि अहिले अड्किँदै पढ्ने दाजुहरू, अन्त उसले इङ्ग्लिसमा है एकदम उच्च इङ्ग्लिस बाइबल पढ्ने इङ्ग्लिस मात्रै गर्ने, अन्त यस्तो म यो फुलिसहरूसँग म कहाँ सेवा गर्नु, मेरो स्ट्यान्डर्डै मिलेन, स्ट्यान्डर्ड मिलेन यस कारण उहाँहरूसँग त मेरो सेवा चल्दैन, उनीहरू बाइबल पढ्नु जान्दैन भनेर त्यो दाजु छोपिए। तर जब उनी जसै प्रभुको घर छोडेर गए, उसको घरमा यति ठुलो एउटा के भनौँ घटना घट्यो, त्यो अब एउटा अन्य जातिको बिचमा पनि घट्नु नहुने प्रकारको घटनाहरू घट्यो। त्यस कारण आज हामीले स्थानीय मण्डलीमा भलै आज हाम्रो त्यो मण्डलीमा है साधारण सोझा है आज विश्वासी किन नहुन्, तर आज उसको ऊ चाहिँ त्यो मण्डलीको सबमिसनमा आज हामी चाहिँ एकदम है आज उसको सम्बन्ध चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ नि आज तपाईँ मैले बुझ्नुपर्छ। यसमा प्रचारकहरू हामी आज संसारमा ठुल्ठुलो प्रचारकहरू हामी भेट्न सक्छौँ, अहिले तपाईँले गुगलमा खोज्नुभयो युट्युबमा खोज्नुभयो भने भयङ्कर भयङ्कर प्रचारहरू भेट्नुहुन्छ, तर उसको लोकल चर्च हिस्ट्री चाहिँ के हो, उसको लोकल चर्चसँगको सम्बन्ध के हो, उसको लोकल चर्चको भिजन के हो, उसको लोकल चर्चको दर्शन चाहिँ के हो, उसको खास है चर्च भिजन चाहिँ के छ, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो नि त। यस कारण त्यो गहिरो कुरालाई चाहिँ आज मान्छेले के गरिरहेको हुन्छ, खोजिरहेको हुँदैन। तपाईँले मेरो पर्सनल मेरो मेरो व्यक्तिगत जीवनलाई मात्रै तपाईँले देख्नुभयो भने है आज धोकामा पनि त म पार्न सक्छु नि, तर मेरो विषयमा मेरो स्थानीय मण्डलीसँगको मेरो रिलेसनसिप चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यो चाहिँ बडो मुख्य कुरा रहेछ। किनभने नि जुन मान्छेले आफ्नो सम्बन्ध स्थानीय मण्डलीसँग राख्दैन ऊ चाहिँ भविष्यमा एउटा फलदायी मान्छे बन्न सक्दैन हो। त्यसैले पावल जस्तो एउटा है एउटा माइटीली प्रभुले उसलाई युज गरेको मान्छे हो नि, एकदम डाइरेक्ट परमेश्वरसँग परमेश्वरलाई दर्शन दिएको मान्छे, अरे बाप रे होइन, डाइरेक्ट प्रभुसँग बोलेको यस्तो मान्छे, तर उसले कहिले पनि आई एम अल इन अल म सब कुछ हो भन्ने कुरा उसले कहिले भन्नु राखेन। यस कारण उसले बिचरा आफूलाई चिनाउन चाहन्थे, उसलाई चिन्थेन, उसलाई वर्णवासी लागेर गवाइदिनु पऱ्यो, उहाँ चाहिँ यसरी प्रभु पाउनु भएको पनि मण्डलीलाई चिनाए, अनि ऊ चाहिँ यरुसलेमको मण्डली उसको लोकल मण्डली भयो, यरुसलेमको मण्डलीसँग सम्बन्ध गरे, उसले सेवा गर्न थाले, उसको सेवा एकदमै बढ्दै गयो, तर पनि उसले आफ्नो सम्बन्ध चाहिँ यरुसलेमसँग राखे। यस कारण यसले चाहिँ आज हामीले एउटा मण्डलीको दर्शन मण्डलीको दर्शन मण्डलीको दर्शन भन्छ हामी, के हो मण्डलीको दर्शन, स्थानीय मण्डलीको है आज हामी सम्बन्धमा आज रहनुपर्छ नि त। यदि मेरो सम्बन्ध चाहिँ स्थानीय मण्डलीसँग म डुलुवा घुमुवा प्रचारक छु भने चाहिँ म तपाईँको अगाडि ज्ञान मात्रै बढिरहेको हुन्छु, तर त्यसले कोही तपाईँको जीवनमा आफ्नो असर पार्दैन होइन, सुन्दा मिठो लाग्ने कान न्यानो हुने जस्तो मात्रै हुन्छ, तपाईँको जीवनमा इफेक्ट हुँदैन, वचनले तपाईँको जीवनमा काम गर्न सक्दैन है। अब दोस्रो कुरा चाहिँ मण्डलीको अधीनतामा बस्नु भन्ने कुरा चाहिँ अब यो हामीले गन्तीको किताब 2001 एक पदबाट नै एक र दुई पदबाट बुझ्यौँ, प्रभुले एउटा अधीनता देखाउनु भयो, होसियार तिमीहरू आज यहाँनिर छौ होइन, तिमी जुन यहुदाकाहरू तिमीले जो झन्डा दिएको छ, अब त्यो झन्डादेखि चाहिँ तिमीहरू अर्को झन्डामा चाहिँ तिमीहरू के गर्न गर्ने कोसिस नगर्नु, अर्को झन्डामा चाहिँ तिमीहरू फेरि है तिमीले जाने कोसिस गर्नु हुँदैन, तिमी तिम्रै झन्डामा बसिबस्छ तिम्रै झन्डा खोरिपरि बस्छ, तर यदि अर्को झन्डाकालाई तिम्रो आवश्यकता पर्यो तथा तिमीलाई अर्को झन्डामा भएको अर्को गोत्रको तिमीलाई सहायता पर्यो भने चाहिँ त्यतिखेर चाहिँ तिमीलाई अन्डरस्ट्यान्डिङमा चाहिँ सघाउ सघाउ गर्नुपर्छ भन्छ। अब यो कुरा बुझ्नु चाहिँ नि तपाईँहरू मैले यो बताउनुहोस् त यो उसको पुस्तक तिन दिएको तिम्रा, यस कारण हामीलाई हरेक चिज प्रभुले एउटा यो क्रम स्वर्गीय क्रमको विषयमा चाहिँ हामीलाई देखाएको छ। अब हामीले त्यो कुरालाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ है तिन अध्याय। अच्छा अब म तपाईँलाई यहाँनिर तिनको दुई र तिन पढ्दैछु है ल। अच्छा यहाँनिर के भन्छ भने नि यहोशूको पुस्तक अच्छा तिन र चार, अनि तिनीहरूले मानिसहरूलाई यसो भन्दै आज्ञा गरे, जब तिमीहरूले
परमप्रभु तिमीहरूका परमेश्वरको बाछाको सन्दुक र लेवीय पुजारीहरूलाई त्यो बोक्दै गरेको देख्छौ, तब तिमीहरू आफ्नो ठाउँबाट निस्केर त्यसको पछि पछि जाओ, तरै पनि तिमीहरू त्यसको बिचमा लगभग 2,000 हात नाप अनुसार अन्तर रहोस्, त्यसको नजिक नजाओ। यसो गर्नाले तिमीहरूले आफूलाई हिँड्नुपर्ने बाटो जानेछौ, किनकि तिमीहरू त्यस बाटोमा भएर है पहिले हिँडेका छैनौ। तिम्रो लागि चाहिँ त्यो एउटा त्यो अन्जान बाटो हो। त्यसैले पहिला तिमीले के गर्नु, त्यो लेबीहरूलाई चाहिँ नि त्यो करारको सन्दुक उनीहरूको काँधमा बोकेर हिँड्नु दिनु है। जब तिमीले हिँडेको देख्छौ नि तब तिमीले हिँड्नु तयार हेर्नु, तर तिमीले एउटा स्पेस राख्नुपर्छ, 2,000 हातको दूरी राख्नु। मतलब त्यसले चाहिँ एउटा अधीनता भन्ने कुरालाई बताउँछ। कुदेर गएर जितिहाल्नु पर्यो, हामी पनि सोध्दै जाउँला नि भनेर देवीलाई जितेर तिमी नखुद्, तिमीले आफ्नो बुद्धिलाई त्यहाँनिर उपयोग नगर्नु होइन। यसैले लेवीको काँधमा त्यो करारको सन्दुक चाहिँ आज बोकिनुपर्छ। जब उनी अगाडि अगाडि हिँड्छ तब तिमी के गर्नुपर्छ, उनीहरूको पछि पछि हिँड्नुपर्छ भनेर यहाँनिर भन्छ है। अनि त्यो पनि डिस्टेन्स राखेर भन्छ यहाँनिर, अब 17 पद पनि भन्छ। अनि ती पुजारीहरू जसले परमप्रभुको बाचाको सन्दुक बोकेका थिए यरदनको बिचमा सुक्खा भूमिमा स्थिर भई खडा भइरहे, अनि सबै मानिसहरू यस यरदन पारि पुरै नतरुन्जेल सबै इजरायलले सुक्खा जमिनमै जमिनै जमिन भएर पार गरे। अब यरदनमा त पानी थियो होइन, यरदनमा पानी थियो, तर परमप्रभुको आज्ञा के थियो, पहिला पुजारीहरू जो जसले काँधमा सन्दुक बोकेको पहिला उच्च थियो है, त्यो पानीभित्र जाओस्, पहिला समुद्रमा पसोस्, पहिला ती लेबीहरू है जसले सन्दुक चाल्छ तिनीहरू पहिला जाओस् त्यहाँ। जब जसै उनीहरू टेक्छ तब त्यो समुद्र सुक्खा भूमिमा परिणत हुन्छ। त्यसपछि चाहिँ अब तिमीहरू तर त्यहाँबाट, जबसम्म तिमीहरू तरिसक्दैन तबसम्म लेबीहरू चाहिँ नि काठमा सन्दुक बोकेर नि बस्छ, एउटा पार लाउने। त्यसले चाहिँ के देखाउँछ भने एउटा मण्डलीको लिडर्सहरू अगुवाहरूले जसले प्रभुको सेवा गरिरहेको छ नि उनीहरूले चाहिँ मण्डलीलाई अगुवाई गर्दाखेरि एउटा राइट बाटोमा ठिक बाटोमा अगुवाई अगाडि बढाउनको लागि चाहिँ है उसले काँधमा त्यो अभिभारा त्यो जिम्मेवार जसको काँधमा छ उसले त्यो जिम्मेवारलाई चाहिँ आज पक्का गरिरहनु पर्छ। अब म त गले थाहा छ म बोक्दिनँ भनेर फ्याँकिदियो भने है, या त बसिदियो भने या त त्यहाँबाट निस्किदियो भने त सारा इजरायली त पानीमा डुबेर मर्छ नि। त्यसैले एकजना मण्डलीका जिम्मेवार प्रभुका सेवकहरूको गैर जिम्मेवार कार्यले चाहिँ नि थुप्रो मण्डली नोक्सान हुन्छ। त्यस कारण एउटा प्रभुको दासले चाहिँ नेग्लिजेन्सी गर्यो, उनको आफ्नो जिम्मेवार प्रति उनको आफ्नो सेवाप्रति चाहिँ उनी चाहिँ आज लापरवाही बन्यो भने उसको कारणले चाहिँ नि धेरै मान्छेहरू चाहिँ आज पतित भएर जान्छ। मैले एकजना मान्छेको विषयमा सुनेको थिएँ, कोरियामा त्यो मान्छेले 7 Days Advantageको एउटा ठुलो प्रचारक, अनि करिबन उसको सम्पर्कमा 100 मण्डली थियो अरे कोरियामा। अनि त्यो मान्छेले चाहिँ आज प्रभु यीशु ख्रिस्ट 1992 चाहिँ एकदम उहाँको आगमन हुन्छ भन्ने यति साह्रो अब भरोसा र विश्वास गर्थ्यो विश्वास गरेर उसले, अनि पक्का प्रभु आउनुहुन्छ भनेर डिक्लेयर गरेपछि तारा कोरियामा भएको विश्वासीले आफ्नो धन घर बार बेच्दै उनीहरू चाहिँ आज प्रभुको सामान आए, तर अन्तिममा प्रभुको आगमन भएन। अनि धेरै क्रिस्चियनहरू चाहिँ त्यहाँबाट ब्याकस्लाइड भएर गए भन्छ क्या हो। एकजना मान्छे गैर जिम्मेवार कार्यले कति ठुलो विश्वासीको पतन हुन्छ। त्यसैले आज एउटा प्रभुको दासले जे पाए त्यो बोल्नुहुन्छ मण्डलीमा हो, मैले आज जे पाए त्यो बोले भने त्यो मेरो गैर जिम्मेवारी शब्दले चाहिँ मण्डलीमा कति ठुलो नोक्सान आउँछ, विश्वासीको कति ठुलो आत्मिक जीवनमा पतन आउँछ। त्यसैले प्रभुको दासहरू जे पाए त्यही बोल्नु होइन, जे पाए त्यही गर्नु, जे पाए त्यही नियमहरू ल्याउनु साह्रो आज होसियार हुनुपर्छ। आज मण्डलीमा किन यस प्रकारको खटपट समस्याहरू हुन्छ भन्दा नि कहीँ प्रभुको दासहरू गैर जिम्मेवार भनिदिन्छ, उसले नसोची बोलिदिन्छ, राते बोलिदिन्छ हो, उसले कुनै काम गरिदिन्छ गैर जिम्मेवार प्रकारले। अनि उनको साधारण आज उसको उसलाई त साधारण लाग्छ त्यो कुरा, तर त्यसले निम्ति आएको त्यो मण्डलीप्रतिको विद्रोह मण्डलीको त्यो गडबडी चाहिँ ठुलो हुन्छ, त्यसले सम्हालिन सक्नु हुन्छ। त्यसैले हामी कुनै पनि मण्डलीको डिभिजनको कुरालाई यदि हामीले त्यसको इतिहासलाई कोट्याएर हेऱ्यो भने नि त्यहाँ कारण विश्वासी हुँदैन, तर त्यहाँ अगुवाहरूको कारण हुन्छ। कसैले गैर जिम्मेवार प्रकारले काम गरेको हुन्छ, कसैले आज अनौठो कुरा बोलिदिएको हुन्छ जसको कारणले गर्दा त्यो मण्डली फ्र्याक्सन भएर जान्छ। यसै कारणले गर्दाखेरि एउटा
काँधमा, जसको काँधमा सन्दुक थियो, उनीहरू कति जिम्मेवार हुनु पर्थ्यो र उनीहरू कति साह्रो होसियारी भएर रहनु पर्थ्यो कि, यो चाहिँ एउटा मण्डलीको एउटा अनुशासनको कुरा थियो होइन, उनीहरूले त्यहाँनिर आफैलाई अनुशासनभित्र राख्नु पर्थ्यो है। त्यसै कारणले गर्दा यो एउटा अनुशासनको कुरा यहाँनिर हामी देख्छौँ है। न्यायकर्ता किताब एक अध्यायमा हेर्नुहोस् त, अब यति साह्रो अनुशासन, उनीहरू आफ्नो खुसी यता गएर कुदेर उता कुदेर मिसिनु हुँदैन जबसम्म प्रभुले तिनीहरूलाई अर्डर दिनु हुँदैन चाहिँ। अब हामी न्यायकर्ताको किताब एक अध्यायमा आउँछौँ, यहाँनिर यहाँनिर यो घटनाले चाहिँ यहाँनिर के देखाउँछ। अब तपाईँले एक दुई पदमा पढ्दै चाहिँ, अब यहोशूको मृत्युपछि यस्तो भयो, इजरायलीहरूले परमप्रभुलाई यसो भन्दै सोधे, कनानीहरूसित लडाइँ गर्नलाई हाम्रा निम्ति कसले पहिले तिनीहरूमाथि चढाइ गर्ने। दुई पद, अनि परमप्रभुले भन्नुभयो, यहुदाले चढाइ गर्नेछ, हेर मैले देश उसको हातमा सुम्पिदिएको छु। तीन पद, अनि यहुदाले आफ्नो दाजु सिमोनलाई भने, मसित माथि मेरो भागमा आऊ र हामी कनानीहरूसित लडाइँ गरौँ र म पनि त्यसै गरी नै तिम्रो भागमा तिमीसित जानेछु। तब सिमोन उनीसँग गए। अब कस्तो राम्रो कुरा, यो चाहिँ एउटा एकता सेवा थियो हेर्नुहोस् है। एउटा मण्डली अर्को मण्डली अब फरक फरक छ, यहुदाको झन्डा आफ्नै छ, सिमोनको झन्डा आफ्नै छ, तर अब यहुदाले लडाइँ गर्नु पऱ्यो, प्रभुले भन्नु यहुदा तैँले लडाइँ गर्, यहुदाले अब लडाइँ गर्नको लागि उसलाई हेल्प चाहियो नि त, मद्दत चाहियो क्या। अनि उसले दाजु सिमोन के अरे सिमोनलाई भन्छ, तपाईँले मलाई लडाइँ गर्न सघाउनुहोस् मेरो भागमा, हजुरको भागमा म पनि हाला सघाउँछु है। अब यहाँनिर आफ्नो आफ्नो सेवकाईको एउटा हामीलाई त्यो लडाइँको पनि भाग दिएको छ, हामीलाई आफ्नो आफ्नो सेवकाईको क्षेत्र दिएको छ, हामी आफ्नो आफ्नो क्षेत्रमा चाहिँ यस प्रकार एउटा एउटा अधीनतालाई मेन्टेन गर्ने एउटा अनुशासनलाई कायम गर्ने मण्डलीमा कहिले गडबड हुँदैन नि त हो। त्यसलाई यहाँनिर यहुदाको भागमा अब यहाँनिर सिमोन है आज जाने, सिमोनको भागमा आज यहुदा जाने, तर त्यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ। त्यसैले हामी स्थानीय मण्डली मण्डली एउटा विश्वव्यापी मण्डली छौँ, त्यसैले हामीमा त्यो दर्शन के छ, पहाडमा एउटा मण्डली छ त्यो मण्डलीमा सहायता गर्नु पर्यो भने हामी विश्वभरि भएका मण्डलीलाई सहायता गर्छौँ, हाम्रो भाइलाई पर्यो अब, तर त्यो दुःख उनीहरूले नै भोगिरहेको छ, उनीहरूकै जिम्मा हो त्यो, उनीहरूले नै त्यो समस्याको हल गर्नुपर्छ, तर हामी त्यसलाई केही सपोर्ट केही सहयोगहरू पुऱ्याउन सक्छ होइन। आफ्नो आफ्नो लडाइँ त आफै लड्नैपर्छ फेरि है, हाम्रो लडाइँ कसैले लडिँदैन, आफ्नो आफ्नो सेवा हामीले पुरा गर्नुपर्छ, तर सेवामा चाहिँ के गर्नु पर्यो, सहायता गर्नु पर्यो। यसैले हामी आफ्नो आफ्नो एउटा है के दिएको छ, सिमाना दिएको छ। यसको नयाँ बाचामा अब हेर्नु चाहिँ यसको कुरा चाहिँ पहिलो कोरिन्थी किताब 12 अध्यायमा पढ्नुपर्छ, पहिलो कोरिन्थी 12 अध्यायमा। यसको यहाँनिर पावलले के भनेको छ, सिमानाको विषयमा कुरा गर्छ, पहिलो कोरिन्थी किताब 12 अध्याय है। अब यस्तो कुराहरू चाहिँ आज मण्डलीमा एउटा अन्डरस्ट्यान्डिङ भएन भने चाहिँ ठुलो गडबडी हुन्छ हेर्नुहोस् ल। यहाँनिर चाहिँ यो पहिलो कोरिन्थी 12 अध्यायमा चाहिँ हरेक अङ्ग आफ्नो आफ्नो जग्गामा के छ, आफ्नै ठाउँमा ठिक छ। यहाँनिर पढ्दैछु म 24, किनकि हाम्रा सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेका अङ्गहरूलाई झन् प्रशस्त आदत दिए, शरीरलाई एक साथ मिलाउनु भएको छ। 25 पद, यसैले कि शरीरमा कुनै फाटो नहोस् तर अङ्गहरूले एक अर्काका निम्ति एकै प्रकारको वास्ता राखुन्, अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरू त्यससँगै दुःख भोग्नेछ, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गले त्यससँगै आनन्द पाउनेछ। तिमीहरू ख्रिस्टका शरीर हो र एक एक अङ्गहरू चाहिँ एक एक गरी चाहिँ अङ्गहरू हौ। अनि परमेश्वरको मण्डलीमा अब यहाँनिर चाहिँ के दिएको छ, मण्डलीमा विभिन्न प्रकारका सेवाहरू छ, जस्तै शरीरमा विभिन्न आज अङ्गहरू छ, त्यसरी नै मण्डलीमा पनि कतिलाई प्रेरित, कतिलाई प्रचारक, कतिलाई शिक्षक, कतिलाई गोठालो होइन, कतिलाई आज प्रेरित, कतिलाई अगमवक्ता हो, कतिलाई अगुवाई गर्ने हो, कतिलाई विभिन्न प्रकारको दान भएको मण्डली छ। तर अब एउटै मान्छेले त्यो पनि मै गर्छु, त्यो पनि मै राख्छु, हिसाब किताब पनि मै राख्छु, वचनको हिसाब पनि मै गर्छु, बत्तिसमा पनि मै दिन्छु, प्रचार पनि मै गर्छु भन्यो भने कस्तो हुन्छ, अनौठो हुन्छ नि त है। अब खुट्टाको हिँड्ने काम, खुट्टाले है हिँड्नु मात्रै, म यो पक्रिने काम पनि खुट्टाले नै गर्छु, है हेर्ने काम पनि खुट्टाले नै गर्छु भन्यो भने त त्यसमा त यो शरीर त पागल भइहाल्यो नि। यस्तै प्रकारले यो शरीरलाई पनि सिमाना दिएको छ, यिनीहरू आफ्नो आफ्नो सिमानामा बसेर यिनीहरूले आफ्नो आफ्नो ड्युटी गरिरहनु पर्छ। आँखाले आफ्नै काम, कानले आफ्नै काम होइन,
खुट्टाले हाँक्नु। यस कारण मण्डलीमा यो अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ कहिले गडबडी हुँदैन। हामीले देख्छौँ कोही भाइलाई राम्रो वचन दिने दान हुन्छ, भाइ भाइ तपाईँले वचनको सेवा हो, कसैलाई राम्रोसँग एउटा सम्झाउने अर्ती दिने दान, अगुवाई गर्ने दान हुन्छ क्या, भिजिट गर्दा पनि नि राम्रोसँग सम्झाइदिनु, दुःख बुझिदिनु हुन्छ। अब उसले त्यो काम गर्यो भने मण्डलीले उन्नति पाउँछ हो, हरेक प्रकारको दान हुन्छ मण्डलीमा, कसैलाई राम्रो सुसमाचार सुनाउने प्रचार गर्ने दान हुन्छ, अनि प्रचार गर्ने मान्छेले नि राम्रो प्रकारले प्रचार गर्छ, उसले उसको वचन सुनेर मान्छेलाई ग्रहण गर्छ मान्छेले, होइन। त्यस कारण हामीले आफ्नो आफ्नो डिफरेन्ट प्रकारको दान पाएका छौँ। अब हामीले आफ्नो आफ्नो दान बुझेर यदि मण्डलीमा सेवा गर्यो भने कहिले गडबडी हुँदैन नि हो, तर त्यो पनि मै गर्छु, त्यो पनि मै गर्छु, त्यो पनि मै गर्छु, त्यो पनि मै गर्छु भने के भयो। यस कारण म आँखै सबै कुरा, म शरीर डल्लै शरीर नै आँखा हुने कुरा, एउटा अङ्ग सिर्फ एउटै कामको लागि हुन्छ। त्यस्तै प्रकारले प्रभुको दासहरूले पनि मलाई एउटा मण्डलीमा एउटा कुनै न कुनै प्रभुले एउटा शरीरको पार्ट बनाउनु भएको छ, अब मेरो काम हो त्यो पार्ट जो छ म त्यो काम गरेर चाहिँ शरीरको उन्नति गर्नुपर्छ। यस कारण एपिसी चार रहेको हामी 11 पददेखि 14 पदसम्म पढ्यो भने थाहा पाउँछौँ, ख्रिस्टको शरीरको उन्नतिको लागि प्रभुले कतिलाई प्रेरित, प्रचारक, अगमवक्ता, शिक्षक, गोठाला, विभिन्न दानहरू दिएर मण्डलीमा ल्याएको छ। अब यो चाहिँ हामीले बुझ्नु पर्यो, अन्डरस्ट्यान्डिङ गर्नु पर्यो। त्यसो हुँदाखेरि चाहिँ मण्डलीमा के हुँदैन, सबमिसन भनेको आफै अब हाल्छ नि त, होइन, प्रचारक, अगमवक्ता, शिक्षक, गोठाला, तर उनीहरू सबै एकादशीको सबमिसनमा, सबभन्दा ठुलो म प्रचारक है, सबभन्दा ठुलो म प्रेरित है, सबभन्दा ठुलो म चाहिँ है आज अगमवक्ता है, होइन, सबभन्दा ठुलो त म शिक्षक हो। त्यस कारण हेर्नुहोस् बाइबलमा कोही मान्छे बाइबलमा ठुलो हो, जस्तै हाम्रो एउटा डल्लै मेरो शरीर हो, आँखा त सबभन्दा ठुलो भनेर हुँदैन नि, होइन, कान सबभन्दा ठुलो भनेर हुँदैन नि, होइन, तर सबभन्दा बेसी हेर्नु चाहिँ मुटुले काम गर्छ, जो देख्दैन, जिन्दगीभरि देख्दैन, जुन दिन देख्छ त्यो त मरिहाल्छ, भित्र छ तर त्यसले रात दिन काम गरिरहेको छ हो। हरेक अङ्गको आफ्नो आफ्नो जिम्मेवार छ, तर यो एकादशीको सबमिसन अधीनतामा। त्यसरी नै मण्डलीमा पनि आज हाम्रो एउटा अधीनता भन्ने कुरा एकदमै मुख्य छ, हामी मण्डलीको अधीनतामा भएर है चल्नु, कसैको आज हामीले है जिम्मेवारलाई, कसैको सेवालाई, कसैको भागमा हामी पस्नु हुँदैन। यसैले गर्दा यहाँनिर है करन्थीको दोस्रो करन्थी किताब 10:13 यहाँनिर प्रभुदास पाउले के भन्छ, हामी सिमानादेखि बाहिर जाँदैनौँ, कसैको सिमानामा आज हामी गएर गर्व गर्दैनौँ भन्छ यहाँनिर, होइन, 10:13 पढ्दैछ है, तर हामी आफ्नो नापदेखि बाहिर कुराहरूमा गर्व गर्ने छैनौँ, तर परमेश्वरले हामीलाई बाँडिदिनु भएको सिमानाको नाप अनुसार मात्रै गर्दछौँ, जुन नाप तिमीहरूसम्म पुग्छ भनेको छ यहाँनिर 14 पद, किनकि हामी तिमीहरूसम्म आइपुगेकै छैनौँ, झै गरी हामी आफैलाई नापदेखि बाहिर तम्काउँदैनौँ, किनकि हामी ख्रिस्टको सुसमाचारको प्रचार तिमीहरूमा है आइपुगेको है छैन, यहाँनिर भन्छ है तिमी आइपुगेका छौ। यसैले गर्दा अब यहाँनिर के भन्छ, हामी आफ्नो आफ्नो केमा छौँ आज, सिमानामा, हामी हामी आफ्नो आफ्नो एउटा नापमा छौँ। यसैले अब यो सिमानादेखि चाहिँ हामी के गर्दैनौँ, बाहिर जाँदैनौँ। अब यहुदाका आज गोत्राका मान्छेहरू चाहिँ आफ्नै झन्डा मुनि, अब उनी चाहिँ अर्काको झन्डा मुनि गयो भने त त्यहाँ त गडबड भइहाल्यो नि त, उसले त सिमाना मिचिहाल्यो है, यस कारण ऊ चाहिँ यहुदाकै आज घरानाभित्र ऊ चाहिँ त्यो झन्डाको वरिपरि नै बस्नुपर्छ है। सिमोन, सिमोनकै आज के अरे गोत्रहरू, सिमोनकै आज गोत्रको झन्डा मुनि उनीहरू बस्नु पर्यो। यसैले गर्दा अब हरेकले आफ्नो आफ्नो केमा बस्नु पर्यो, सिमानामा चाहिँ आज उनीहरू बसेर है आज उनीहरू चाहिँ यस प्रकारले परमेश्वरको आज हामीले काम गर्नुपर्छ, होइन, कसैको है आज हामीले सिमानामा गएर चाहिँ के गर्नु छैन, हामीले है त्यहाँनिर गडबडी गर्नु छैन। त्यस कारण अहिले मण्डलीमा के छ, अहिले मण्डलीमा एउटा गडबडीको कारण चाहिँ के छ भनेदेखि, मान्छेले अर्काको काममा हात हाल्छ क्या हो, अब सेवा गरिरहेको छ, त्यो मण्डलीले सेवा दिइरहेको छ, अर्को मण्डली कहाँबाट घुसेर आएर हामी तिमीहरूलाई दिन्छौँ सङ्गत, हामी पैसा पनि दिन्छौँ, सेवाघर पनि हामी बनाइदिइहाल्छौँ, नि एकै सुर्ता गर्छौ, ल अब पस्यो काममा हात हाल्नु हो, अनि पछिबाट त त्यहाँको दाजुभाइ त आउँदैन, फोन गर्यो बाङ्गो भाङ्गो कुरा गर्छ, अनि सबै काम। अहिले हेर्नुहोस् एउटा तितो सत्य कुरा म तपाईँलाई बताउन चाहन्छु, अहिले मण्डलीमा आफ्नो बहिनी मण्डलीमा भोट राशि छ है, यति
चाहिँ मेरो, यतिवटा मण्डली चाहिँ मेरो भनेर आज मान्छेहरू मेरो मण्डली बनाउने धुनमा लागिरहेको छ। हामी त ख्रिस्टको मण्डली बनाउनु पर्छ। आज म सेवा गर्दैछु, फिकलको मान्छे, बेतलको मण्डली छ, मैले ख्रिस्टको मण्डली बनाउने काम गरिरहेको छु। तपाईँहरूले मलाई आज सङ्गति दिनुहुन्छ, तपाईँले प्रभुको मण्डली बनाउनु, यो भिजनमा हामी सेवा गर्नु पर्यो नि। तर हरेकलाई आफ्नो आफ्नो लोकल एरिया, आफ्नो ठाउँ दिएको छ, त्यसैले हामी अर्काको नापमा, अर्काको सिमानामा गएर है आज हामी पस्यौँ भनेदेखि त गडबड हुन्छ नि त। तपाईँले हेर्नुहोस् त, छिमेकीलाई 1 फुट सिमाना चाप्नुहोस् त, खुकुरी फरुवा लिएर आइहाल्छ। अब मण्डलीमा त त्यो त मिलेन, त्यसैले आज किन मण्डलीमा गडबडी हुन्छ भन्दा अर्काको सिमानामा हात हालिदिन्छ, अर्काको सेवालाई ओभरटेक गरिदिन्छ, अर्काको सेवालाई के गरिदिन्छ, आज बिगार्ने काम गरिरहेको छ। त्यसैले यो चाहिँ बडो होसियार हुनुपर्छ, हामीले बुझ्नु पर्यो होइन। यो फिकल एउटा स्थानीय मण्डली हो, म फिकल मण्डलीको सबमिसनमा बस्नु पर्यो। फिकल मण्डलीको आफ्नै सेवा गर्ने काम क्षेत्र एरिया छ। अब त्यहाँ अब हाम्रो यहाँ वरिपरि अरू पनि मण्डलीहरू छन् होइन, दूर दराजतिर छन्। अब हामी अन्डरस्ट्यान्डिङमा छौँ, यहाँबाट लगभग 3 घन्टा लगभग 4 घन्टा हिँड्यो भने एउटा गोर्खेमा हाम्रो एउटा मण्डली छ, त्यहाँनिर पनि पहिल्यै प्रभुको काम भयो। हाम्रो दार्जिलिङ माउन्ट पुस्काबाट त्यहाँनिर सङ्गति दिनुहुन्छ, अनि हाम्रो सब अङ्कलले भन्नु लै भाइ, त्यहाँ बेला बेलामा तपाईँले सो सङ्गति दिनुहोस् है, है अन्त उहाँहरूले पनि बोलाउनु एउटा अन्डरस्ट्यान्डिङमा हो। तर अब लु अब तपाईँहरू त दार्जिलिङ टाढो छ भयो, अब उता नजानुहोस् भनेर अब त्यहाँ काम बिगार्न थाल्यो भने गडबड भइहाल्यो नि। यसै कारण अहिले मण्डलीको गडबडीको कारण पनि यो आफ्नो लोकल चर्चको एउटा सबमिसन भन्ने कुरा, अधीनता भन्ने कुरा चाहिँ माथि आएर चर्चको पनि एउटा सबमिसन छ। म व्यक्ति लोकल चर्चको सबमिसनमा बस्नु पर्यो, अनि लोकल चर्च पनि आज हरेक मण्डलीको सबमिसनमा बस्नु। अब त्यसो गऱ्यो भने एउटा एउटा स्वर्गीय क्रम हाम्रो बिचमा पनि शत्रुले आज मौका लिने काम पाउँदैन। यसैले हरेक आफ्नो आफ्नो झन्डामा बस भनेको त्यो हो नि त, तिमी आफ्नो आफ्नो ठाउँमा बस्छ, आफ्नो आफ्नो सेवा गर, अनि तिमी आफ्नो स्थानीय मण्डलीको है आज सबमिसनमा सकि छैन, त्यो चाहिँ मुख्य कुरा हो। अब त्यसो गऱ्यो भने चाहिँ हाम्रो सेवा चाहिँ के भएर जान्छ, एउटा फलफुल भएर जान्छ। अब तेस्रो कुरा चाहिँ है, मैले पहिला कुरा मण्डलीसँगको सम्बन्धमा भने, दोस्रो कुरा मैले गरेँ मण्डलीको अधीनतामा भने, तेस्रो कुरा चाहिँ अब मण्डलीद्वारा हामी सञ्चालित हुनु। अब यसको नमुना म तपाईँलाई सुसमाचार हेर्न 15 अध्याय पहिला हामी पढ्नेछौँ। हेर्नुहोस् है, सुसमाचार हेर्न 15 अध्यायको 5-8 पदमा छ, यदि धेरै फल फलाउनुपर्छ भने के गर्नुपर्छ भन्ने कुरा हेर्नु। डाकबोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हो, जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने ऊ हाँगा चाहिँ बाहिर मिचाइन्छ र सुक्छ, अनि तिमीहरूले तिमीलाई जम्मा पार्छन् र आगोभित्र फालिदिन्छन् र जलाइन्छन्। 7 पद, तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूका निम्ति गरिन्छ। 8 पद, तिमीहरूले धेरै फल फलायो भने यसैमा मेरो पिताको महिमा हुनेछ र तिमीहरू मेरो चेला हुनेछ। अब यहाँनिर प्रभुले एउटा दाखको बोटको है आज के दिनुभएको छ, उपमा दिनुभयो। साँचो दाखको बोट म हो है, मेरो पिता किसान हुनुहुन्छ, यस कारण तिमीहरू ममा रह्यो भने चाहिँ तिमीहरू फलफुल हुन्छ। अब एउटा एउटा त्यहाँ बोटको कुरा गरिएको छ, एउटा रुखको कुरा गरिएको छ। तपाईँहरूले हामी देख्छौँ एउटा रुख चरा, त्यसको है आज उसको जिउ मुढा, त्यसपछि त्यहाँ लाग्ने हाँगा, त्यसपछि अझै त्यसमा बिगा पनि लाग्छ हाँगादेखि माथि है, अनि त्यो पातहरू, पातको टुप्पामा कोपिला फुल, त्यसपछि अब त्यो त्यसको सम्बन्ध चाहिँ त्यसको डल्लै बोटसँग हुनुपर्छ होइन, त्यसको त्यो बोटसँग हुनुपर्छ। त्यो जराको सम्पर्कमा त्यो टुप्पामा आज कोपिला लाग्दै गरेको कोपिला चाहिँ त्यो जराको सम्बन्धमा छैन भने त्यो कोपिला कहाँबाट पर्ने, पर्दैन। तपाईँले माथि मजाले है यत्रो यत्रो चिचिला लागिसकेको एउटा अम्बक भेट्नुभयो, च्वाट्टै काट्नुभयो, जराबाट उखालेर खप्पै गमलामा राख्नुहुन्थ्यो, पाक्छ पाक्दैन, किनभने त्यसको आज सम्बन्ध उसको घरसँग, उसको जिउसँग आज तोडियो नि हो। यसैले उसलाई सञ्चालन चाहिँ कहाँबाट हुनु पर्यो, ऊ जराईबाट हुनु पर्यो, जराबाट मुढामा आउँथ्यो, जिउमा आयो, जिउमा हाँगा बिगा, त्यसपछि सानो पत्ता माथि। अब यसले चाहिँ के कुरा बताउँछ भने, आज हामी चाहिँ फ्रुट चर्च
मण्डलीद्वारा आज हामी उपयोग हुनु, सञ्चालित हुनु, होइन मण्डलीद्वारा आज हामी चल्नु, म आफ्नो खुसी. मैले अघि पनि भने, जति सुकै महान प्रभुको दास भए पनि यदि मण्डलीद्वारा ऊ सञ्चालित भएन भने चाहिँ नि त्यो सेवा चाहिँ फ्रुटफुल हुँदैन है. यसै कारण यहाँनिर एउटा म तपाईँलाई नमुना देखाउँछु. पत्रसको किताब, सरी प्रेरितको किताब 13 अध्यायमा हुन्छ है. हेर्नुहोस् है त, यहाँ प्रभुको दासहरूको सेवकाईको यहाँ सुरुवातीको कारण हामी हेरौँ. यहाँनिर 13 अध्याय प्रेरितको पुस्तक 10 अध्याय सरी 13 अध्याय 2 र 3 पढ्दैछु ल. तिनीहरू प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेको बेलामा पवित्र आत्माले भन्नुभयो, मेरा निम्ति बर्नबास र साउललाई त्यस कामका लागि अलग पार, जसका लागि मैले उनीहरूलाई बोलाएको छु. तब उपवास र प्रार्थना गरेर अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई विदा दिए. यसकारण उनीहरू पवित्र आत्माद्वारा पठाइएर सेलेसिया गए र त्यहाँबाट उनीहरू जहाजमा साइप्रस गए. अब यहाँनिर हामी के देख्दैछौँ भनेदेखि, प्रभुको दास पाउल र बर्नबास एउटा त्यतिखेरको समयमा जल्दा बल्दा प्रभुका सेवक, अब परमेश्वरको कामको लागि उनीहरूलाई त्यहाँनिर पठाइनु पर्यो. अनि त्यतिखेर चाहिँ मण्डलीले प्रार्थना गरिरहेका थिए. अब मण्डलीले प्रार्थना गरिरहेको बेलामा पवित्र आत्माले अगुवाई गरे त्यहाँनिर, भलै त्यो भन्ने मान्छे पत्रस हुन सक्छ, सिनियर योना हुन सक्छ, होइन परमेश्वरको आज ती दासहरू मध्ये एकजनाद्वारा चाहिँ के गर्नुभयो, उनीहरूसँग आज प्रभु चाहिँ बोल्नु भयो नि भनेको, ल है अब हामी यो सेवकैको लागि चाहिँ हाम्रो दुई भाइलाई चाहिँ अब अलग गर्नुपर्ने भयो. उनीहरू चाहिँ नि बाउल बर्नबास र पाउललाई चाहिँ अब यो सेवकैको लागि चाहिँ हामीले अलग गर्नु पर्यो. यस कारण मण्डलीले उनीहरूको लागि प्रार्थना गरे, उनीहरूको शिरमा हात राखेर नि ला भयो अब तिमीहरू. यस कारण तपाईँ र मेरो सेवा चाहिँ मण्डलीको हात छैन भने नि केही पनि हुँदैन. त्यस कारण स्थानीय मण्डलीको हात हुनु पर्यो नि मेरो साथ हो. स्थानीय मण्डलीको हात ममा छैन भनेदेखि आज हाम्रो सेवा चाहिँ केही हुँदैन. मेरो फिक्का हुन्छ, मैले अघि हाले म बाइबलको दिमागी कुरा गरौँला, वैज्ञानिक कुराहरू गरौँला, टाटे माटे कुराहरू गरौँला, अचम्मकै कुरा गरौँला, तर मेरो ममा चाहिँ आज मण्डलीको हात हुनु पर्यो. त्यस कारणले गर्दा मण्डलीले उनीहरूलाई हात राखे हो. अनि मण्डलीको हात थियो उनीहरू, त्यसपछि उनीहरू पवित्र आत्मा जानुहुन्छ, मोबिलाइज भए, उनीहरू चलायमान भए. अब त्यसपछि हामी देख्छौँ उनीहरूको सेवा अब के हुँदै गयो, बढ्दै गयो. तर अब तपाईँलाई म अर्को घटना देखाउँछु. मण्डलीद्वारा चलाइनु र आफै चल्नुको एउटा फरक चाहिँ के छ तपाईँ र म यसको यो बुझ्नको लागि चाहिँ 15 अध्यायको 39 र 40 पद पढ्नुपर्छ. यही प्रेरितको पुस्तक 15 अध्यायको 39 र 40 पद म पढ्दैछु है. अनि उनीहरूको बिचमा यति चर्को मजबुत भयो र उनीहरू एका अर्काबाट अलग भए. अनि बर्नबास मर्कुसलाई साथमा लिएर जहाजमा साइप्रस गए. अनि पावलले सिलासलाई चुनेर भाइहरूद्वारा परमेश्वरको अनुग्रहमा सुम्पिएपछि बाटो लागे. अब यहाँ हेर्नुहोस्, दुईजना पावल र बर्नबासको सेवकाईको उनीहरूको परिणामलाई हेर्नुहोस्. अघि त दुईजनालाई नै मण्डलीले प्रार्थना गरेर पठाएको, तर अब सेवा गर्दै जाँदाखेरि के भयो, उनीहरूको बिचमा मतभेद भयो. अनि त्यो मतभेद पनि किन भयो भन्ने कुरा हामी थाहा छ कि एकजनाले चाहिँ आज है आज के अरे बर्नबासले चाहिँ सावललाई के अरे मर्कुसलाई चाहिँ आज लैजाउँ भन्न थाले. अनि पावलले चाहिँ होइन, सिलासलाई लानुपर्छ, किनभने मर्कुसले चाहिँ अगाडि प्रभुको सेवामा धोका दिएको कुरा थियो. यहाँनिर त्यो चाहिँ पावललाई थाहा थियो. त्यसैले गर्दाखेरि अब बर्नबासले चाहिँ आफ्नो खुसी मर्कुसलाई चुने, ऊ गए भन्छ. तर सावल पावल चाहिँ भाइहरूद्वारा भनेको होइन, यो कुरा तपाईँले याद गरिराख्नुहोस् है. अनि मण्डलीलाई अनि पावलले सिलासलाई चुने, भाइहरूद्वारा परमेश्वरको अनुग्रहमा सुम्पिएपछि बाटो लागे. मतलब मण्डलीद्वारा चाहिँ पठाए. यसैले अब पावलको सेवा चाहिँ एउटा फ्रुटफुल हुँदै गयो. यस कारण पावल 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 है बर्नबास गौड भएर गए हो. जुन मान्छेले पावललाई मण्डलीमा ल्याएको थियो, जुन मान्छेले पावललाई डोर्याएको थियो, तर त्यो डोर्याउने अग्रज नै चाहिँ भएर गयो. तर साउल चाहिँ पावल भएर चाहिँ आफ्नो स्वाद एउटा उन्नतिशील भएर गयो. त्यसैले मण्डलीद्वारा चलाइँदा
मण्डलीद्वारा उपयोग हुन चाहिँ हाम्रो सेवा चाहिँ एउटा फ्रुटफुल हुन्छ होइन। त्यस कारण हामी चाहिँ एउटा मण्डलीद्वारा सञ्चालित हुनु भन्ने कुरा चाहिँ एउटा मुख्य कुरा छ। यसैले पर्सन व्यक्ति व्यक्ति महत्त्वपूर्ण कुरा होइन, तर चर्च इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि आज हामी चाहिँ व्यक्तिवादी भएन, हामी चाहिँ मण्डलीको कुरा भयङ्कर प्रभुको सेवा स्वर्गबाट आवै झार्ने मान्छे किन नहोस्, तर ऊ यदि लोकल चर्चको सबमिसनमा लोकल चर्चद्वारा लोकल चर्चको सल्लाहमा है लोकल चर्चको सबमिसनमा छैन भनेदेखि याद गर्नुहोस् आज त्यो चाहिँ खास बाइबलीय क्रम अनुसार चाहिँ हुँदैन। त्यसैले अब हामी पछिबाट मण्डली कस्तो भएर गएका छौँ अहिले चाहिँ हामी चाहिँ व्यक्तिवादी भएका छौँ, प्रभुको दास प्रभुको दास भने हामी प्रभुको दासलाई मात्रै चिन्छौँ, तर आज त्यो प्रभुको दास चाहिँ मण्डलीद्वारा पठाइने है अनि उसले कसैले आज मलाई कसैले बोलाखेरि अब त्यो कुरा मैले मण्डलीमा राख्नु पऱ्यो, दाजु हो बाबु है या त सानो छ अनि भाइहरू हो, यस्तो ठाउँमा प्रभुको सेवाको लागि उहाँहरूले भन्दै हुनुहुन्छ के कसो तपाईँहरूले के भन्नुहुन्छ हो अन्त हुन्छ नि राम्रो कुरा। अब मण्डलीमा त सेवाको लागि त रोक्ने कुरै आउँदैन नि यस्तो मान्छे, तर अब सबमिसन भयो होइन मलाई भन्दा भइहाल्छ नि त मै अलेन मै मै मण्डली मै सबै हो भनेर जब मान्छेले वान मेन रुल भन्छ त्यसलाई एकजना नै मण्डली भयो भने चाहिँ त्यो चाहिँ चर्च अर्डरदेखि चाहिँ मण्डलीको क्रमदेखि चाहिँ त्यो चाहिँ भङ्ग भएर जान्छ। त्यसैले आज हामी मण्डलीको सल्लाह सुझावमा मण्डलीको अधीनता सानो काम हामीले मण्डलीमा गर्छौँ भने पनि सल्लाह गरेर गरे कति राम्रो हुन्छ होइन, त्यही काम हो सल्लाह नगरी एक्लै गऱ्यो भनेदेखि राम्रै काम पनि नराम्रो, तर हरेक काम हामीले सल्लाहबाट सानो सानोको कुरा पनि प्रार्थना सल्लाह गर्दै गयो भने त्यसले कति ठुलो उन्नति लिएर जान्छ मण्डलीमा एउटा ब्लेसिङ है आशिष हुन्छ नि। त्यसैले गर्दाखेरि आज मैले तपाईँहरूलाई भनेको विषय थियो स्थानीय मण्डलीको महत्त्व अघि अनि यसको आवश्यकता र स्वर्गीय क्रम। त्यसैले प्रभुले आज इजरायलीहरूलाई आज मिश्रबाट निकालेर ल्याए, तिमीहरू आफ्नो आफ्नो झन्डा हुनुहोस् खबरदार है, यहुदा काटो सिमोनको झन्डा भनी गरेर बस्दा खबरदार है, बेन्यामिनीहरू है तिमीहरू चाहिँ है आज धानको आज गोत्रको झन्डा हुनुपर्छ होला खबरदार है, आज जबुलोनकोहरू है तिमीहरू चाहिँ अर्को है आज फुलको रूपमा बस्छ होला तिमीहरू सिस्टममा बस्नु। त्यसैले परमेश्वरले हामीलाई एउटा हेभनली अर्डरमा स्वर्गीय क्रममा हामीले पहिला राखेको छ, त्यसलाई हामीले फलो गर्दै गयौँ पसाउँदै गयौँदेखि त्यसै सेवा मिठो हुन्छ, त्यसै सेवा आशिष हुन्छ, त्यसै मेलमिलाप हुन्छ, त्यसै शान्ति हुन्छ। तर किन अशान्ति, किन गडबडी, किन मण्डलीमा फुट, किन झगडा, किन तितोपन भन्दाखेरि यही क्रमहरू तोडिएको छ होइन, मण्डलीसँगको सम्बन्ध तोडिएको हुन्छ, मण्डलीको अधीनतामा बस्ने नबस्ने हुन्छ, मण्डलीद्वारा नचल्ने होइन एकदम आफ्नो खुसी होइन, आई एम अल एन्ड अल मैले निर्णय गरेँ मैले भने अब यतिसम्म मैले यस्तो दर्शन पाएँ होइन प्रभु मसँग बोल्यो। यो त बाइबलमा हेर्नुहोस् पुरानो नियममा चाहिँ प्रभुले इन्डिभिजुअल एउटा कुरो तपाईँहरूमा सफा हुनुपर्छ, पुरानो नियममा चाहिँ प्रभुले व्यक्तिगत रूपमा दर्शन दिनुहुन्थ्यो, अर्थात् आत्मा चाहिँ नि व्यक्तिगत रूपमा माथिबाट आउँथ्यो है व्यक्ति व्यक्तिलाई, तर नयाँ नियममा चाहिँ पवित्र आत्मा चाहिँ चर्चभित्र छ। यसैले परमेश्वरले मण्डलीलाई नै भिजन दिनुहुन्छ, तपाईँले एउटा गहिरो कुरा एफिसी किनिरहेको 9:10 छ, नाना प्रकारका ईश्वरीय रहस्यहरू चाहिँ नि प्रभुले मण्डलीद्वारा चाहिँ प्रकाश गर्ने। यसैले एउटा कुरा चाहिँ डेन्जर हो नयाँ नयाँ भाषाको, मैले दर्शन पाएँ प्रभुले मलाई दर्शन दिन भने यदि मैले त्यहाँ मेरो पर्सनल कुरा चाहिँ ल्याएँ भनेदेखि त्यो चाहिँ दुष्कु तर मलाई त चर्च है चर्चमा भएर मैले प्रभुको प्रकाश पाउनुपर्छ, चर्चमा भएपछि काम गर्दा होइन मसँग प्रभु बोल्यो मैले दर्शन पाएँ भनेर आज मैले गर्न थालेँ भनेदेखि त्यो चाहिँ भविष्यमा एउटा समस्याको कारणले मैले पाउने है। यसैले हामीलाई प्रभुले सहायता गरेका हुन् आज किन हाम्रो स्थानीय मण्डलीसँगको सम्बन्ध आउनुपर्ने रहेछ, किन स्थानीय मण्डलीको हामी अधीनतामा बस्नुपर्ने रहेछ, किन स्थानीय मण्डलीद्वारा हामी सञ्चालन गर्छ। त्यस कारण हामी प्रत्येकलाई एउटा के छ लोकल चर्च हामी लोकल चर्चको चाहिँ आज हामी सम्बन्धमा यसको सबमिसनमा है अधीनतामा हामी यसद्वारा सञ्चालित हुन्छ।
कसैले कसैलाई हस्तक्षेप गर्नु भएन नि त, बेतेलको मण्डली फिकलको मण्डलीलाई, बेतेलको मण्डली हस्तक्षेप, आफ्नो आफ्नो सिमाना छ हाम्रो एउटा क्राइटेरियाभित्र बसेर हामीले सेवा गऱ्यो भने त्यसले चाहिँ एउटा मण्डलीमा उन्नति ल्याउँछ, मेलमिलाप शान्ति आशिष लिएर आउँछ हगि। सो प्रभुले हामीलाई सहायता गरेको हुन् ल। हुन्छ सबैलाई फेरि सबैजनालाई हाम्रो युट्युब च्यानल कपन होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।